लाइन याद गर्नु होला। अनि पोलिगन याद गर्नु होला। पोलिलाइन पोलिगन होइन, रेक्टेङ्गुलर याद गर्नु होला। आर्क याद गर्नु होला। सर्कल याद गर्नु होला। एसपी लाइन याद गर्नु होला। इलिप्स पर्दैन, ब्लक चाहियो, पोइन्ट चाहियो, ह्याच चाहियो। अनि त्यस पछाडि टेबल भन्ने कुरा याद गर्नुहोस्। अनि त्यस पछाडि युनिटको युएन भन्ने यो युनिट कमान्ड याद गर्नुहोस्। लिमिट याद गर्नुहोस्। युसिएस गर्नुहोस्। युसिएस आइकन गर्नुहोस्। अनि यहाँबाट अरू भनेको इरेज पर्दैन, खासै धेरै युज हुँदैन। कपी गर्नुहोस्। मिरर याद गर्नुहोस्। अफसेट याद गर्नै पर्यो होइन। अनि एरे भन्ने खासै पर्दैन यो ल। मुभ याद गर्नुहोस्। रोटेट याद गर्नुहोस्। स्केल याद गर्नुहोस्। स्ट्रेच याद गर्नुहोस्। ट्रिम याद गर्नुहोस्। एक्सटेन्ड याद गर्नुहोस्। ब्रेक याद गर्नुहोस्। अनि फिलेट याद गर्नुहोस्, च्याम्फर युज नगरे नि हुन्छ। अनि एक्सप्लोर याद गर्नु पर्यो। जोइन याद गर्नु पर्यो। अलाइन याद गर्नु पर्यो। अनि त्यस पछाडि डाइमेन्सनको यो डाइमेन्सन गर्नु पर्यो। डाइमेन्सन लिनियर अलाइन गर्नु पर्यो। एङ्गुलर खासै युज हुँदैन। यो रेडियसको लागि पनि याद खासै गरिरहनु पर्दैन। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिरबाट अर्को भनेको टेक्स्ट याद गर्नुहोस्। यो एमटी टेक्स्ट याद गर्नुहोस्। टेक्स्ट स्टाइल याद गर्नु पर्यो। अनि त्यस पछाडि यहाँनिरको अरू भनेको परेन यो है। अनि त्यस पछाडि यो लेयर याद गर्नुहोस्। अनि त्यस पछाडि यो म्याच प्रोपर्टिज भन्ने यामे भन्ने याद गर्नुहोस्। अनि त्यस पछाडि भनेको हाम्रो सेलेक्ट सिमिलर भन्ने कुरा याद गर्नुहोस्। अनि हाइड अब्जेक्ट भन्ने कुरा, अनआइसोलेटेड अब्जेक्ट भन्ने कुरा, ओभरकिल भन्ने याद गर्नुहोस्। अनि यहाँबाट चाहिँ ओ स्न्या यहाँनिर चाहिँ अर्थो अन मात्रै याद गर्दा हुन्छ है। अरू चाहिँ त्यहीँबाट गर्दा हुन्छ। या फेरि चाहिँ यो धेरै नै युज गरिरहनु भएको भएर यो एउटा याद गर्नुहोस्। जुमको कमान्ड याद गर्नुहोस्, यो जुमको। अनि त्यस पछाडि भनेको यहाँ अरू परेन। अनि एरियाको याद गर्नुहोस्। डिस्टेन्सको याद गर्नुहोस्। अनि यो क्विक क्यालकुलेटरको याद गर्नुहोस्। अरू यहाँ पर्दैन। अनि त्यस पछाडि यो ब्लकको कुरा भइहाल्यो। अनि यो इन्सर्ट ब्लकको याद गर्नुहोस्। अनि भनेको अरू परेन। अरू भनेको यो सेभ एजहरू यिनीहरू खासै पर्दैन, सेमै छ। कन्ट्रोल एस भने सेभ हुन्छ। कन्ट्रोल सिफ्ट एस गऱ्यो भने सेभ एज हुन्छ। यस्ता कुराहरू त अब अरू वर्ड फाइलहरू, एक्सेल फाइलहरूमा पनि त्यही हुन्छ होइन। अनि अरू भनेको हो डाइमेन्सन स्टाइल भन्ने याद गरिराख्नुहोस्, यो सर्टकट। अनि त्यस पछाडि यो डिलेट त डिलेट भइहाल्यो, डिलेट थिच्दा भइहाल्छ। अनि यो अरू यो परेन यसमा। हेर्न चाहिँ हेर्नुहोस्। अनि अरू याद गर्नुपर्ने भनेको यसमा यो परेन। क्विक क्यालकुलेटर भयो। अनि यो क्लियरको लागि सी हो है, यो याद गर्नुहोस्। ब्याक स्पेसको लागि बिएस लेखे नि हुन्छ, ब्याक स्पेस थिचे पनि हुन्छ। हो ल, यति कमान्ड चाहिँ हजुरहरूले याद गर्नु हो भने अटोक्याडमा लगभग लगभग सबै कुराहरू चाहिँ हामीले काम गर्न कमान्डको थ्रुबाट नै गर्न सक्छौँ है। यति भनेको चाहिँ अलि धेरै नै युज हुने कमान्ड हो यो। लगभग लगभग यहाँ 20वटा भन्दा होइन, यो 20वटा याद गर्नु भने पुग्छ है त क्याडको लागि। यति चाहिँ मजाले याद गर्नु होला। जस्तै याद नभए पनि के गर्न मिल्छ भने म अटोक्याडमा देखाउँछु है त्यो कुरा नि। अब मैले अब अटोक्याड नजानेको लागि पनि अलिअलि गरेर बेसिकबाट म आज सर र एकचोटि अटोक्याडको कुरा भन्छु, कसरी खोल्ने के गर्ने। अनि त्यसरी सिकाउँछु है त। कसै कसैलाई थाहा नहुन सक्छ अटोक्याडको। ल, यो कुरा भइहाल्यो है। कसैलाई केही यसमा छ भन्नुपर्ने केही कुराहरू छ भने भन्दा हुन्छ है त। ल, एकचोटि सबैजनाले अटोक्याड फाइल खोल्नु होला। अटोक्याड फाइल खोलिसकेपछि न्यू कन्ट्रोल एन गरेर न्यू सिट गर्नुहोस्। अनि यहाँ गएर चाहिँ टेम्प्लेटमा चाहिँ जस्तै हाम्रो के गर्दा हुन्छ भन्दाखेरि अटोक्याड डिडब्लुटी भन्ने खोल्दा हुन्छ है त। यसलाई ओके गरिदिनुहोस्। सबजनाले यदि खोल्नुभयो, सबैजनाले अटोक्याड खोल्नुहोस् है त। अटोक्याड खोल्नुभयो हजुरहरूले।
कोही त कोही बोल्नुहुन्न, अटो क्याड खोल्नु भयो कि भएन? आवाज चाहिँ आइरहेको है दाइ हजुरको। ए आइरह अब चाहिँ। हजुर दाइ। ल ठिक छ, त्यस भए खोल्नु भयो होला। त्यस भए के गरौँ, खोइ कतिजना जति आउनुभएको? अहिले चाहिँ 55 जना हुनुहुँदो रहेछ। सुरु त्यति हो। गरौँ कि के गरौँ त भाइ? गर्दा हुन्छ दाइ। ल त्यस भए है त। ल अटोक्याडको सिम्पल कमान्डहरूको कुरा गर्छु। यहाँ यसरी आइसके पछाडि के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिरको यो ग्रिड छ नि, यसलाई हटाउनको लागि चाहिँ यहाँ ग्रिडको यो प्लस हुन्छ, यसलाई हटायो भने चाहिँ यो हट्छ है त। यसलाई हटाउनु सबैले हटाउँदा हुन्छ। अनि जस्तै अब कमान्डको कुरा है, यसलाई चाहिँ फिक्स राखिरहनु पर्यो हामीलाई। अहिले कोअर्डिनेट अनुसार काम गर्नु छैन, यसलाई चाहिँ आएको आई गर्छ, अप्ठ्यारो लाग्छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि यसलाई हटाउन चाहिँ युसिएसआइसिओएन भन्ने हुन्छ। युसी आइकन, युसिएस भनेको है। है अनि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ नो ओरिजिन राखे पनि भयो, अफ गरिदिए पनि भयो। अफ गरिदियो भने त्यो हट्छ, केही गर्नु परेन है। फेरि चाहियो भने अन गर्दा हुन्छ है त। ल सबैजनाले यहाँ डिस्प्लेमा यसरी, अब जस्तै लाइनको कमान्ड चाहियो, लाइन चाहियो भने यसलाई यनी भनेर हान्दा हुन्छ क्या, अनि यहीँ आउँछ, अनि त्यहाँ गएर क्लिक गर्दा हुन्छ है त। कसैको यो आएन भने चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ, जस्तै यहाँ लाइन हान्दाखेरि यो माथिपट्टि डिस्प्ले भएन यहाँनिर यसरी, लाइन सिधै टाइप गर्दाखेरि भने चाहिँ के गर्नुहोस् भन्दाखेरि हजुरहरू यहाँ यो डाइनामिक इनपुट भन्ने हुन्छ यहाँनिर, यो अन गर्नुपर्ने हुन्छ है त। यो यसलाई अन गरेन भने चाहिँ हाम्रो यहाँ तल देखाउँछ क्या, यहाँ देखाउँछ, यहाँबाट चुज गर्दा पनि हुन्छ है त। चाँडो सजिलोको लागि चाहिँ यो डाइनामिक इनपुट अन गर्नुहोस् है। अब यो गरिसके पछाडि अब हामी चाहिँ यहाँ सेटअप मिलाउँछौँ है त। अटोक्याडको सबभन्दा पहिला सुरु काम गर्नुभन्दा अगाडि चाहिँ हामीले फुट इन्चमा काम गर्छौँ प्रायः जस्तो, जहिले पनि ड्रइङ गर्दाखेरि चाहिँ फुट इन्चमा गर्न अलिक सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी फुट इन्चमा गर्छौँ। वा एमएममा गर्न चाहनुहुन्छ भने एमएममा गर्दा पनि केही फरक पर्दैन है त। युएन, युनिटको कमान्ड युएन है सर्टकट, न त युएनआइटिएस हानेर पुरै हान्नुभयो भने पनि आउँछ। युनिट्समा क्लिक गर्नुहोस्। युनिटमा क्लिक गरिसकेपछि यो डेसिमलमा इन्जिनियरिङ हाल्ने, अनि यो प्रिसिजनमा 0 फिट 0 इन्च हाल्ने, यसमा इन्च सेलेक्ट गर्ने है त। ल यहाँसम्म गर्नुभयो। गरेँ दाइ गरेँ। ल, यतिसम्म भयो भने ओके गर्दा हुन्छ है त। अब यो युनिट सेटअप भयो। अब यस पछाडि हामीले के गर्छौँ भन्दा डाइमेन्सन सेटअप गर्छौँ। डी इन्टर गऱ्यो भने डाइमेन्सन सेटअप स्टाइल आउँछ है त। के गर्ने भन्दा डिआइएमएसटिवाई अलि हान्दा नि हुन्छ हाम्रो। न त यसको सर्टकट भनेको चाहिँ के भन्दा डी इन्टर मात्र डाइमेन्सन स्टाइलको सेटअप हो है त। यो गरिसकेपछि हामी यहाँ गएर न्यू गर्छौँ एउटा। यसमा गएर चाहिँ हामी स्ट्यान्डर्डै राख्छौँ, यसलाई चाहिँ 9 इन्च भनेर राखिदिँदा हुन्छ है त। यसमा यो एनोटेटिभ अन नगर्नुहोस्। एनोटेटिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूको कुनै डाइमेन्सन चाहिँ फिक्स गरेर राख्नु पर्यो कतै, जुन पेजमा प्रिन्ट गर्दाखेरि नि एउटै साइजको डाइमेन्सन आउने बनाउनु पर्यो भने चाहिँ एनोटेटिभको हो। यसको कुरा चाहिँ बिस्तारै गरौँला, अहिले स्ट्यान्डर्डै राख्नुहोस्। त्यसपछि कन्टिन्यू गरौँ। अनि त्यस पछाडि यहाँ गएर प्राइमरी युनिटमा डेसिमलमा गएर इन्जिनियरिङ चुज गर्नुहोस्। यसमा 0 फिट 0 इन्च चुज गर्नुहोस् है त। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर यो सर्ट ठिक छ। त्यस पछाडि टेक्स्टमा जानुहोस्। टेक्स्ट साइड लगभग 7-8 इन्च 9 इन्चै राखौँ। अहिले हाम्रो यो ठुलो भयो भने हामी सानो बनाउँछौँ, अहिले हिट एन्ड ट्रायल गर्नुपर्ने हुन्छ एक दुईचोटि। अनि अलाइन विथ द डाइमेन्सन लाइन गर्नुहोस्, यहीँ अलाइन विथ द डाइमेन्सन लाइन आयो है। यतिसम्म भयो सबैको? ल भएन भने भन्नु होला है त। अनि सिम्बल एन्ड एरोमा जानुहोस्। सिम्बल एन्ड एरोमा चाहिँ अब जस्तो राख्दा नि हुन्छ है। यो यसरी एरो राख्दा पनि हुन्छ, वा आर्किटेक्ट टिक वा अब्लिक राख्दा पनि हुन्छ है। यो अब्लिक चाहिँ अलिक धेरै युज गरिएको पाइन्छ, त्यो भएर यो गर्दा हुन्छ। यसको यो 3 इन्च राख्नुहोस्। सेन्टर मार्क यतिकै छोडिदिँदा हुन्छ। यो टिक भनेको छ नि यहाँनिरको, यो टिक भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, मैले बुझाउँछु। हो यसरी यो डाइमेन्सन यसरी दिइरहेछौँ, यसरी डाइमेन्सन दिन्छौँ भने यसलाई टिक भन्छ है त हाम्रो। यसरी दिन नि मिल्यो डाइमेन्सन, नत्र यस्तो गरेर यसरी एरो बनाएर दिँदा पनि भयो है त। हामीले चाहिँ अलि राम्रो पनि देखिन्छ, यसलाई प्रिफर गर्छौँ है त अहिलेलाई। अनि हजुरहरूलाई जुन मनपर्छ आफूलाई त्यो अनुसार बनाउँदा नि हुन्छ है त।
त्यसको लागि चाहिँ खासै केही त्यो यसमा हुने अर्कोमा नहुने त्यसको केही त्यो लिमिटेसन चाहिँ छैन है त। त्यो भइसकेपछि अर्को भनेको एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन भनेको छ नि। हो यो भनेको चाहिँ के हो म बुझाउँछु है त। जस्तै यहाँको कुरा चाहिँ बुझ्न जरुरी छ है। यहाँबाट जस्तै यसरी यो अब्लिक भनेर यसरी डाइमेन्सन लाइन आयो। त्यो भइसकेपछि के भन्छ एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन भनेको चाहिँ यहाँबाट बोलो चेन्ज गरौँ हाम्रो यहाँबाट यो वाला डिस्टेन्स चाहिँ कति राख्ने कति लामो राख्ने भन्ने एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन हो। अनि अफसेट फ्रम ओरिजिन भनेको चाहिँ के भन्दा यहाँको टेक्स्टलाई चाहिँ कतिको माथि सार्ने भन्ने कुरा हो है। अनि त्यसपछि यो फिक्स लेन्थ एक्सटेन्सन लाइन भनेको चाहिँ के हो भने यसको लेन्थ चाहिँ फिक्स गर्न मिल्छ कति लेन्थ राख्ने त्यो भनेको चाहिँ फिक्स लेन्थ अहिले के देखाएको छ। अहिले यो फिक्स लेन्थलाई अनटिक गर्दाखेरि यो यहीँ डाइमेन्सन यहीँदेखिबाट लिन्छ। अलि पर सार्यो भने यो यहीँदेखिबाट डाइमेन्सन दिन्छ त्यसले गर्दाखेरि राम्रो देखिँदैन ड्रइङ। त्यसको लागि चाहिँ हामी के गर्छौँ यो फिक्स लेन्थ डाइमेन्सन एक्सटेन्सन लाइन अन गर्छौँ है। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी पहिले सुरु मैले यसलाई काटिदिएँ फिक्स लेन्थ गरिदिन्छौँ। यसलाई भनेको यसलाई पनि 9 इन्च राखिदिउँ। अनि यो फिक्स लेन्थ उता पछाडि भनेको 3 इन्च जति राखिदिउँ। त्यस पछाडि ओके गरिदिउँ सेट करेन्ट गरौँ र क्लोज गरिदिउँ है त। अब हामीले डाइमेन्सन लाइन एकचोटि चेक गर्छौँ। यल इन्टर भनेको लाइन कमान्ड। अब यसले एउटा कुनै पोइन्ट चुज गर भन्यो एक ठाउँमा चुज गर्छौँ। यसो गरेर अब अर्थो अन गर्नु पर्यो भने के गर्ने हाम्रो एफ8 कमान्ड थिच्ने किबोर्डमा माथिपट्टिको त्यो किहरूमा एफ8 थिच्ने आइदर यहाँनिर चाहिँ यहाँ तल चाहिँ अर्थो भन्ने हुन्छ अर्थो अन गर्दा हुन्छ। र अहिले चाहिँ मैले हाम्रो बिल्डिङ लगभग लगभग 23-24 फिट भन्दा छैन होला 24 फिट इन्टर गर्छु। यति गरिसके पछाडि अब यसलाई जुम गर्नु पर्यो है। जुमको कमान्ड भनेको सबै अब्जेक्ट एकै ठाउँमा आउनु पर्यो भने जेट इन्टर है। अनि ई इन्टर गऱ्यो भने हाम्रो ट्याक्क स्क्रिनमा आउने गरी अब्जेक्ट भएको जति अब्जेक्ट आउँछ। अब यसलाई डाइमेन्सन नाप्नु पर्यो लिनियरली नाप्नु पर्यो भने चाहिँ डिएलआई है डिएलआई गरे नि हुन्छ। न त डाइमेन्सन लिनियर डिआइएम एलआइएनइएआर भनेर हान्नुभयो भने नि आफै आउँछ है त। याद गरिरहनु नि पर्दैन यो हायर भर्जनको अटोक्याडमा। यसलाई क्लिक गर्यो त्यस पछाडि यो पोइन्ट फर्स्ट पोइन्ट चुज गर भन्छ सेकेन्ड पोइन्ट चुज गर भन्छ अनि यसरी राख्दाखेरि है अब बुझ्नु भइहाल्यो होला है। यो 24 फुट भयो यहाँनिरको यो यहाँदेखि यहाँ के अरे हाम्रो उतापट्टि 3 इन्च राखेको छु यो मैले 9 इन्च राखेको छु यसरी सबैको यतिसम्म भयो। यहाँसम्म कसैले नबुझेको छ। त्यही त्यो के अरे डाइमेन्सनको त्यो अहिलेको त्यो इन्टरफेस खोल्दैन न त्यो सेटिङको यहाँ गएर कुनवाला भन त। त्यो 9 इन्चवाला मोडिफाई त्यो मोडिफाईमा थिच्नु न। मोडिफाईमा जाने अनि त्यसपछि यो 9 इन्चै राख्दा हुन्छ टेक्स्ट चाहिँ अलिकति घटाउँदा हुन्छ है। अलि टेक्स्ट अलिकति ठुलो आएको छ। यो चाहिँ हिट एन्ड ट्रायलै गर्ने यसरी यति नै हुनुपर्छ भने याद गर्नु पर्दैन। यो चाहिँ मलाई अलिकति प्र्याक्टिस गर्दा गर्दै 15 इन्चमा चाहिँ यति हुन्छ भनेर याद भएर यति हालेँ मैले अहिलेको लागि चाहिँ। र ओके गरिदिएँ सेट करेन्ट गरिदिएँ क्लोज गरिदिएँ। अब यो अटोमेटिकल्ली यो सानो टेक्स्ट भइहाल्यो है त। अब यति भइसके पछाडि अब आज चाहिँ मैले के गर्छु भन्दा यो कुरा भयो है। अब अलिअलि कमान्डहरूको पहिला अटोक्याडको यो कमान्डहरू अलिकति बेसिक कमान्डहरू चाहिँ सिकाउँछु। अनि त्यसपछि अर्कोमा जा अनि त्यस पछाडि हामी ड्रइङ गर्न थाल्छौँ है त। अब जस्तै रेक्टेङ्गुलर बनाउनु पऱ्यो भने आरइसी गर्छौँ रेक्टेङ्गलको सर्टकट कमान्ड। रेक्टेङ्गुलरमा यहाँ गएर क्लिक गर्दा नि हुन्छ इन्टर थिच्दा नि हुन्छ है। त्यस पछाडि यसले के भन्यो यहाँनिर पढ्नुसी स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भन्छ। त्यसपछि एक ठाउँमा पोइन्ट चुज गर्छु यसरी ड्र्याग गरेर मैले जस्तै अब रेक्टेङ्गुलर बनाउनु पऱ्यो भने एउटा फिक्स साइज चाहियो हामीलाई 4 फिट बाई 4 फिटको भने मैले यहाँनिर अब यहाँ ब्लू कलरमा यहाँ हान्नको लागि आइसक्यो तलपट्टिको यहाँ हेर्नुहोस् है। अब मैले 4 फिट अनि त्यसपछि ट्याब थिच्छु उता 5 फिटमा जान्छ त्यहाँ फेरि 4 फिट गर्छु इन्टर गर्छु है। अब यसलाई मुभ गर्नु पर्यो भने यसलाई कपी गर्नु पर्यो भने सिपी अर सिओ है कपी कमान्डको सर्टकट वा सिओपिवाई पुरै हान्दा नि हुन्छ सिओपिवाई। अब कपी कमान्डमा क्लिक गर्नुहोस्
त्यस पछाडि यसले बेस पोइन्ट भन्छ। बेस पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुन ठाउँमा समातेर सार्ने भन्न खोजेको है। अब कहाँनिर समातेर सार्ने, जस्तै खाट सार्नु पर्यो भने हामी चारतिरको कुनामा गरेर सार्छौँ नि, यसको चाहिँ एउटा पोइन्ट हुन्छ कहाँ बिचानी समातेर सार्न मिल्यो, कर्नरमा सार्न नि मिल्यो, सेन्टरबाट सार्न नि मिल्यो। अहिलेलाई मैले सेन्टरबाट सार्नको लागि बिचमा चुज गरेँ, त्यसपछि यसरी कति डिस्टेन्समा लगेर राख्ने यसरी कपी गर्न मिल्छ है त। यो कपी भयो। अब त्यस पछाडि मैले के गर्छु भन्दाखेरि यसलाई मुभ गर्छु। अब कतिलाई मुभ गर्नुपर्ने छ भने चाहिँ याम ओ, सर्टकट कमान्ड याम ओ भिई गरे नि हुन्छ, न त याम इन्टर मात्रै गर्दा हुन्छ है त। त्यसपछि फेरि मैले एउटा पोइन्टमा समात्छु, यसरी सारेँ भने यहाँको हट्छ, यहाँ जान्छ है त। अब यसलाई रोटेट गर्नु पर्यो भने आरो सर्टकट कमान्ड रोटेट गर्छु, यो अब्जेक्टलाई क्लिक गर्छु, फेरि स्पेस दाब्छु, अनि एउटा पोइन्टमा कतै राखेर चाहिँ यसरी रोटेट गर्नु पर्यो भने पहिला यो अर्थो अन छ भनेपछि F8 दाब्छौँ अफ हुन्छ, अनि यसरी रोटेट गर्न मिल्छ है त। यसरी टक्क लाएर, नत्र आइदर एङ्गल हानेर मैले 60 हाने भने ट्याक्क 60 डिग्री एन्टी क्लकवाइज घुम्छ है त। जहिले नि यसले एङ्गल चाहिँ एन्टी क्लकवाइज लिन्छ, एन्टी क्लकवाइज रोटेट गर्छ। कसैलाई केही डाउट छ यहाँसम्म? कसैलाई आउँदैन भने भन्नु होला है। यहाँ कुनै कमान्ड अहिले मैले भनेको वाला जानेन, त्यहाँ गर्दा भएन भने भन्नु होला है त। सबैको भयो? भइरहेको छ। ल ठिक छ है। अब त्यस पछाडि मैले अब जस्तै यहाँ एउटा मैले लाइन ताने है, मैले यहाँ अर्को पनि लाइन तान्छु। अब मैले एउटा यहाँ एउटा के कुरा सिकाउँछु भन्दाखेरि फेरि मैले यता भर्टिकल लाइन एउटा ताने। अब यसलाई चाहिँ मैले एकछिन एउटा दुइटा कपी गर्छु है त यहाँबाट। हो, अब मलाई चाहिँ के गर्नु छ, यो लाइनभन्दा यतापट्टिको यसलाई चाहिँ हटाइदिनु छ, कट गर्नु छ वा ट्रिम गर्नु छ भने त्यसलाई के हो, कमान्ड TRIM हान्दा हुन्छ। एउटा स्पेस दाप्ने, त्यस पछाडि यसमा गएर क्लिक गरिदियो भने यसरी ट्रिम हुन्छ है त। यसरी गर कुनै पनि दुइटा लाइनको बिचमा यसरी गऱ्यो भने ट्रिम हुन्छ है त। ल ट्रिम भयो, गर्नुभयो सबैले? ल यो पहिला यो एकचोटि गरी हेर्नुहोस् है, ट्रिम गर्ने कमान्ड चाहिँ यसरी। ल है, अब ट्रिमको अब जस्तै मानिलिउँ, अब के भयो भन्दाखेरि चाहिँ हाम्रो लाइन चाहिँ यो लाइन चाहिँ यहाँदेखिबाट यहाँसम्म नै ट्रिम गर्नु पर्यो। अब हामीले यहाँनिर TR इन्टर गरेर यसरी एक एकवटा गऱ्यो भने त टाइम लाग्छ नि त। यो त अहिले जम्मा एउटा दुइटा तिनवटा चारवटा पाँचवटा लाइनले यहाँनिर हाम्रो क्रस गरेको छ। यदि यहाँ 1000वटा भइदियो त हामीले 1000वटा थिचेर बस्न त टाइम लाग्छ। हो, त्यस्तो बेलामा कसरी ट्रिम गर्ने भन्दाखेरि TR इन्टर गर, सर्टकट कमान्ड भनेको TR इन्टर गर्ने, त्यस पछाडि यहाँनिर पढ्ने कटिङ एज क्रसिङ मोड प्रोजेक्ट इरेज भन्ने हुन्छ। कटिङ एजमा क्लिक गर्ने, क्लिक गरिसके पछाडि यसले यहाँनिर कहाँनिर राख्ने त कहीँ यो भनेर सोध्छ क्या हाम्रो। पहिला सुरु यसले यो भनेको चाहिँ कहीँ यो राख्ने कहाँनिर भनेर। अब हामी कहीँ यो चुज गर्छौँ है त। जस्तै कपाल काट्नु छ भने कतै कपाल राखेर त्यहाँबाट पछाडिको काट्छ नि कपाल काट्दाखेरि नाईले पनि, त्यस्तै यसलाई चुज गर्छौँ। यहाँ कहीँ यो राख्यौँ, अब मानिलिउँ यहाँ राख्नु छ हाम्रो कहीँ यो, यसलाई राखेर मैले स्पेस दाबिदिन्छु। त्यो भइसकेपछि अब के गर्छ यसले भन्दाखेरि चाहिँ अब स्पेस दाबिसके पछाडि यहाँ चुज गऱ्यो भने यो दुइटा कहीँ योको बिचको इलिमेन्ट चाहिँ इरेज गरिदिन्छ है त। अनि अर्को भनेको यसरी इरेज गर्न नि मिल्यो, अनि यो कहीँ योभन्दा उतापट्टिको अब्जेक्टलाई पनि चुज गऱ्यो भने त्यो पनि इरेज हुन्छ क्या। त्यसरी चाहिँ इरेज गर्न मिल्छ है त। ल यहाँसम्म बुझ्नुभयो? ल यो कुरा यो ट्रिम यो गर्ने दुइटै सबैले एकचोटि ट्राई गर्नुहोस्, कसैको भएन भने भन्नुहोस्। ल कसैले केही भन्नु भएन, समस्या छैन जस्तो छ है। अब फेरि मैले एउटा के गर्छु भन्दाखेरि एउटा फेरि एक्सटेन्डको कमान्डको कुरा सिकाउँछु है। जस्तै यस्तो छ,
यो लाइनलाई चाहिँ यहाँ पुऱ्याउनु पर्यो भने इएक्स इन्टर गर्छु। त्यसपछि मैले डबल इन्टर गर्नुपर्छ है। इएक्स इन्टर गर्यो अनि यसरी अब एक्सटेन्ड गर्नु पर्यो भने चाहिँ यहाँ गएर चुज गर्छु, एक एकवटा गरेर यसरी एक्सटेन्ड गर्न मिल्छ पल्लो छेउसम्म है। यसो गर्दा समय लाग्छ। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इएक्स इन्टर गर्छौँ। त्यसै गरी यसले चाहिँ अब कहाँसम्म बढाउने भन्ने कुरा चाहिँ हामीले चुज गर्न मिल्छ। त्यसको लागि चाहिँ यहाँ बााउन्ड्री एज भन्छ, बााउन्ड्री एज चुज गर्छौँ। यसलाई चुज गरेर मैले यहाँ अब स्पेस दाबिदिन्छु। त्यस पछाडि यसलाई क्लिक गऱ्यो भने त्यहाँसम्म एक्सटेन्ड हुन्छ है त। यो एक्सटेन्ड गर्ने कमान्ड भयो र यसलाई मैले डिलिट गरिदिएँ है। अब अर्को भनेको एउटा के गर्छु भन्दाखेरि चाहिँ अब लाइन बनाऊ है। पहिला एउटा सुरु यसरी लाइन छ। अब यो दुइटा लाइनलाई चाहिँ ट्याक्क कर्नर हुने गरी यहाँनिर चाहिँ जोडिएर यल जस्तो हुने बनाउनको लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले सिएचए च्याम्फर भन्ने हुन्छ, च्याम्फर क्लिक गर्छौँ। अनि त्यस पछाडि यो लाइन र यो लाइन क्लिक गरिदियो भने यसरी हाम्रो यो ट्याक्क दुइटा लाइन चाहिँ एक्सटेन्ड भएर जोडिन्छ है त, यो च्याम्फरको काम। अब जस्तै फिलेट यहाँनिर चाहिँ एउटा आर्क जस्तो बनाउनु पर्यो भने चाहिँ फिलेट गर्ने, एफआइएलएलइटी फिलेट इन्टर गर्छौँ। त्यस पछाडि रेडियस एउटा सर्टेन राख्छौँ, रेडियस हान्यौँ। अब रेडियस चाहिँ मानिलिउँ कत्रो चाहियो भन्दाखेरि हामीलाई या फिट गरेर यहाँनिर यसरी चुज गर्न मिल्छ। यो भनेको अहिले ल मानिलिउँ 2 फिटको 2 फिट होइन, ल 3 फिटको चाहिँ हाम्रो फिलेट बनाउनु पर्छ भने स्पेस गरेर यसलाई र यसलाई क्लोज गर्छौँ। यसरी फिलेट बनाउन मिल्छ है त। अब अब एउटा मैले के सिकाउँछु भन्दाखेरि जस्तै मानिलिउँ एउटा चाहिँ एउटा यो यल जस्तो एउटा अब्जेक्ट छ यस्तो खालको। यसलाई मिरर गर्नु पर्यो भने चाहिँ के गर्छौँ, पहिला अब्जेक्टलाई सिलेक्ट गर्ने अनि एमआई इन्टर थिच्ने। त्यस पछाडि अब यसले ऐना राख भन्छ, कहाँनिर राख्ने त ऐना भन्दाखेरि चाहिँ यसले फर्स्ट पोइन्ट गर भने अहिले ऐनाको एउटा ऐना राख्ने तल यहाँ बेस यसलाई मान्छु। अनि मैले भर्टिकल सिधा अर्थो अन गर्नको लागि चाहिँ के गर्छु भन्दाखेरि मैले अहिले यसलाई के गर्छु भन्दाखेरि अर्थो अन गर्छु। अर्थो अन यहाँनिर अर्थो अन गरेर सिधा गऱ्यो भने यसले ऐना यतापट्टि बनाइदिन्छ। अब यता यो सोर्स अब्जेक्ट भनेको चाहिँ यो, यसलाई मेट्ने कि नमेट्ने, यदि मेट्नु छ भने यस गर्ने, मेट्नु छैन भने नो गरिदिने। यदि मैले यसलाई यस गरेको भए भए यतापट्टिको अब्जेक्ट मेटिन्छ है त। एमआई आरआरओआर हान्दा नि हुन्छ है। स्पेस दाप्ने, यसलाई अब्जेक्टलाई क्लिक गर्ने, इन्टर दाप्ने, त्यसपछि ऐना राख भन्छ यहाँ पढ्ने, त्यसले जे भन्छ त्यही गर्ने। स्पेसिफाई फर्स्ट पोइन्ट अन द गर्ने, माउसको लेफ्ट बटन क्लिक गर्ने, त्यस पछाडि भर्टिकलमा गएर फेरि अर्को पोइन्ट चुज गर्ने, यस गरिदियो भने यताको अब्जेक्ट इरेज भएर यतापट्टि मिरर अब्जेक्ट भन्छ है त। अब कतै टेक्स्ट लेख्नु पर्यो, टेक्स्ट लेख्नु पर्यो भने टिइएक्सटी टेक्स्ट हान्ने है। यो गरेर अब यसले यहाँनिर फर्स्ट पोइन्ट कहाँनिरबाट स्टार्ट गर्ने टेक्स्ट लेख्न भनेर सोध्छ, यहाँ पोइन्ट चुज गरेँ। त्यस पछाडि यसले हाइट सोध्छ, अब कति इन्चको बनाउने। यसले अटोमेटिकली यहाँ क्लिक गरेर सिधै हाइट उतो गर्न नि मिल्छ। नत्र हामीले यसरी 2 फिट भनेर हाने भने अब बन्छ। अब यो रोटेट गर्ने कतिमा त भन्दाखेरि एङ्गल दिन नि मिल्छ। मैले 90 डिग्री हाने भने 90 डिग्रीमा लेख्न मिल्छ। अहिले हामीले 0 डिग्री हानौँ, होरिजेन्टल लाइन लेख्नु छ। त्यस पछाडि अहिले मैले ट्याब्स ट्रेनिङ भनेर लेखेँ। अब अर्को ठाउँमा गएर क्लिक गर्नु भने फेरि लेख्न मिल्छ यसरी। अब मैले अटो क्याड भनेर लेख्छु यसरी है त। यसो गरेर अब यसलाई हटाउनु पर्यो भने इएससी धाप्ने, त्यसै भएपछि ट्याक्क टेक्स्ट लेख्न नि मिल्यो है त। अब यसलाई एडिट गर्नु पर्यो भने डबल क्लिक गर्यो भने एडिट गर्न मिल्छ है त। यहाँभित्र गएर केही थप्न मिल्छ यसरी है त। अब यसलाई हामी डिलिट गरौँ। सबैको भयो यहाँसम्म, कसैको केही प्रब्लम छ? अनि कमान्ड याद गर्नु, त्यसरी कमान्ड याद गर्दिनँ माथिबाट चलाउँछु भन्यो भने यहाँ पनि आउँछ है, मुभ, कपी, स्ट्रेच, मिरर, फिलेट यहाँनिर छ है। यहाँनिर स्केल छ होइन। अनि त्यसपछि यहाँ टेक्स्ट छ। अब यहाँ गएर तपाईँले होभर गर्नुभयो भने यसले सर्लक्क लाएर यसको यो कमान्डहरूको पनि सर्टकट कमान्डहरू के कसरी बनाउने के गर्ने भन्ने यसले आफै ट्युटोरियल पनि दिन्छ है। यहाँ गएर दाब्ने अनि F1 थिचिदियो भने कसरी बनाउने, यसले काम कसरी गर्छ भन्ने कुरा नि सिकाउँछ है त। यहाँ रोटेट छ। अनि त्यसपछि यो जस्तै एम टेक्स्ट, यसको यो मल्टिलाइन टेक्स्ट छ नि, यसको सर्टकट एमटी भयो। यहाँ सर्कल छ, सर्कलवाला यहाँ भयो। डिफ्रेन्ट खालको सर्कलहरू बनाउनु मिल्छ, यसरी गर्न मिल्यो है त। अब चाहिँ हामी ड्रइङ गर्न सुरु गरौँ है त।
यो अझै खुलेन, यो ठिक छ ल। अब चाहिँ हामीले के गर्छौँ, हिजो बनाएको फुटिङ अनुसार चाहिँ यो एउटा फुटिङ चाहिँ हामीले आइसोलेटेड फुटिङको ड्रइङ बनाउन सिक्छौँ है त, सिम्पल। हो त्यसको लागि के गर्ने, सबैभन्दा पहिला सुरु सबैले के खोल्नुहोस् भन्दाखेरि हिजोको त्यो आइएस डक्टरल डिटेलिङको ट्याक्क लाएर कहाँनिर छ भन्दाखेरि एनबिसी 2005 रेडिली युज ड्रइङमा जानुहोस्, यहाँ गएर हजुरहरू चाहिँ लास्टतिर पेज नम्बर यहाँ गएर चाहिँ मैले प्लान र इलिभेसन प्लान र सेक्सन त्यो आइसोलेटेड फुटिङको सेक्सन बनाउन सिकाउँछु है त, कसरी बनाउने भन्ने कुराहरू क्यालकुलेसन गर्न हिजो सिकिहाल्नु भयो, मैले एक्सेल पनि पठाइदिएको छु। अनि यसलाई कसरी बनाउने, यो ह्याचहरू कसरी हाल्ने त्यो प्यारलली सिक्छौँ है त। त्यसको लागि जस्तै यो बनाउनु पर्यो भने अब अटोक्याडमा यहाँ पर्ने उतापट्टि हेर्दै गर्दाखेरि टाइम लाग्छ, यसलाई अटोक्याडमै लानु मिल्छ। त्यसको लागि के गर्ने, स्निपिङ टुल अन गर्ने, स्निपिङ टुल अन गरे पनि भयो, यसरी यहाँनिर क्लिक गरेर हो। अनि यहाँनिर गएर न्यू थिच्दा भयो, यो यसमा गएर अनि यसरी स्निपिङ गर्दा पनि भयो। अनि यसको न त सर्टकट भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्रोल सिफ्ट यस थिच्यो भने पनि स्निपिङ टुल अन हुन्छ है त। ए कन्ट्रोल सिफ्ट यस होइन कि विन्डोज सिफ्ट यस है त। विन्डोज यस र सिफ्ट थिच्नु हो भने यसरी स्क्रिनसट लिन मिल्छ, यसरी स्क्रिनसट लिने। त्यस पछाडि के गर्ने भन्दाखेरि यहाँ अटोक्याडमा जाने कन्ट्रोल भी गरिदिने, अनि त्यस पछाडि यहाँनिर कहाँनिर राख्ने भनेर सोध्छ, यसरी राख्न मिल्छ है त। अनि यसरी राखेर हामी यहाँ साइड बाई साइड यहाँ बाहिर चाहिँ ड्रइङ बनाउँछौँ है त। सबैले बुझ्नुभयो यो, गर्नुभयो सबैले? कसैको यो यसरी आ छैन अटोक्याडमा भन्ने चाहिँ भन्नु होला है त। यो अब ड्रइङ बनाउन मजाले मैले कसरी के गर्ने भन्ने कुरा सिकाउँछु है त। मलाई लाग्छ सबैले गर्नुभयो होला है त। यो सँगसँगै अर्को प्लानको लागि पनि के गर्नुहोस् भन्दाखेरि यहाँनिर गएर चाहिँ हजुरहरूले यो भयो यसमा अरू परेन, त्यो चाहिँ यहाँनिर देखाएको छैन, त्यो पनि मैले बनाउन हजुरहरूलाई सिकाउँछु है त। ल, हो अब उतापट्टि अब एक्सेलको यहाँ क्यालकुलेसन म्यानुअल क्यालकुलेसनमा जान्छौँ। यहाँ गएर चाहिँ फुटिङमा गएर हेर्ने हो भने हाम्रो 2.5 बाई 2.5 मिटरको हाम्रो फुटिङको डेप्थ आएको छ, यो भनेको साइज आएको छ हो। यो 2.5लाई चाहिँ हामीले केमा कन्भर्ट गर्छौँ भने फुटमा इन्चमा कन्भर्ट गर्छौँ है त। नत्र हामीले ल फुट इन्चमै भन्दा पनि हाम्रो मिटर इन्च के अरे एमएममा काम गर्दा पनि हुन्छ है त। यो ड्रइङ बनाउने बेलामा एमएममा काम गर्दा नि हुन्छ। हजुरहरूलाई ल केमा काम गर्ने, ल सबैले भन्नुहोस्। फिट इन्चमा गर्ने भने म फिट इन्चमा सिकाउँछु, एमएममा गर्ने भने एमएममा सिकाउँछु। फिटिङ्समै गराउनु दाइ। ल फुट इन्चमा गर्ने भने यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि मैले के गर्छु, 2.5लाई इन्टु 2.5लाई चाहिँ मैले इन्टु 3.281 गर्छु। यो 8 फिट आयो, यसलाई मैले के गर्छु भन्दाखेरि यहीँ आइसकेको रहेछ ल। 8 फिट 2 इन्च हुन्छ है त यो 2.5 भनेको, हिजै क्यालकुलेट गरेका थियौँ हामीले। हो त्यसको लागि चाहिँ तर प्रायः जस्तो के कुरा ख्याल गर्नुहोस् भन्दाखेरि 8 फिटको जस्तो आइसोलेटेड फुटिङ चाहिँ कहिले पनि बनाइन्न है। त्यो गर्दाखेरि चाहिँ 8 फुट आयो भनेको त धेरै ठुलो आएको हो, त्यो बेलामा चाहिँ धेरै एरिया कभर गर्ने हामीले म्याट फुटिङै बनाउँछौँ। त्यो बनाउन नै मैले सिकाउँछु म्याट फुटिङ पनि। अहिले आइसोलेटेड कसरी बनाउने, आइसोलेटेड आएको कन्डिसनमा कसरी बनाउने भन्ने कुरा सिकाउँदैछु। हो त्यसको लागि चाहिँ अब यसमा जानुहोस्। त्यस पछाडि सबैभन्दा पहिला सुरु चाहिँ हामी प्लान बनाउँछौँ। प्लानको लागि के गर्छौँ, आरइसी इन्टर गर्छौँ है। त्यस पछाडि यसरी एउटा ठाउँमा पोइन्ट क्लिक गर्छौँ, त्यसरी ड्र्याग गर्छौँ, 8 फिट 2 इन्च हान्छौँ, ट्याब गर्छौँ, 8 फिट 2 इन्च गर्छौँ। त्यस पछाडि इन्टर थिचिदिन्छौँ। यो थिचिसके पछाडि हाम्रो फुटिङको लागि तलको चाहिँ यो फुटिङको साइज प्लान माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ यो प्लान बनेको छ है। अनि त्यस पछाडि यतिसम्म बनाउनु भयो सबैले? कसैको बनेन भने भन्नु होला है त। अब यहाँ मैले डाइमेन्सन नापेर नि देखाउँछु। यसलाई डाइमेन्सन नाप्नुलाई डिएएल गर्ने, डिएएल भने डी डी डाइमेन्सन लिनियर गर्नुहोस् है। डिए अलाइन गऱ्यो भने चाहिँ अलिकति बाङ्गो नाप्यो भने बाङ्गो नै आउँछ, हामीलाई सिधा चाहिएको छ, त्यो भएर डिलिनियर गर्नुहोस्।
क्लिक गर्नुहोस्, फर्स्ट पोइन्ट चुज गरेर भन्छ, सेकेन्ड पोइन्ट चुज गरेर भन्छ। अनि यसरी नाप्दाखेरि हाम्रो यसरी यो डाइमेन्सन पनि देखाउनु पर्ने हुन्छ पछि है त। यसरी नाप्नुहोस्। म अलिकति पर राख्छु। अब यहाँ है, अब यहाँ हेर्नुहोस् है, प्लानमा माथिबाट हेर्ने हो भने यो 75 इन्ची खाल्टो खन्दाखेरि अलिकति पर राख्नुपर्छ भन्छ यसले। त्यो कुरा पनि यहाँनिर देखाइदिउँ है त। त्यसको लागि के गर्छौँ, यसलाई क्लिक गर्छौँ, ओएफ अफसेट गर्छौँ बाहिरपट्टि है त। अफसेट इन्टर गर्छौँ। अफसेट चाहिँ बाहिर हाम्रो कति छ भन्दाखेरि चाहिँ 75 एमएम भनेको कति हुन्छ, 75 डिभाइड बाई 25 भनेको हाम्रो 3 इन्ची, के अरे 3 आउँछ कि नै। त्यो भइसके पछाडि 3 इन्च यो गरिसकेपछि मैले 3 इन्च स्पेस जाप्छु। त्यस पछाडि मैले यहाँ यसरी यो अब्जेक्टलाई चुज गरेर मैले बाहिर गरेँ भने बाहिरपट्टि 3 इन्च चाहिँ आएको छ है त। यसलाई डाइमेन्सन नाप्नलाई डी यलाई इन्टर गर्छु, फर्स्ट पोइन्ट चुज गर्छु, यो कर्नर चुज गरेर यसरी सिधा तान्यो भने 3 इन्च 75 एमएमको चाहिँ बनेको छ है त। यतिसँग सबैको भयो। कसैको नभएको भए चाहिँ भन्नु होला है त यसमा। सबैको भयो। कसैको भएन भने चाहिँ भन्नु होला है। हजुरहरूले लाज नमानिकन आउँदैन, अगाडि बढे कमान हान्दा पनि केही प्रब्लम आयो भने भन्नु होला है। अरूले जज गर्छ भन्ने कुरा सोच्यो भने चाहिँ आफूले सिकिन्न। त्यसको लागि चाहिँ नडराइकन नजानेको मान्छेले चाहिँ मजाले सोध्नु होला है। जानेकोले त जानिहाल्छ, मलाई जानेन भने केही भन्ला कि भन्ने कुरा गर्यो भने चाहिँ त्यो मान्छेले सिक्दैन है कहिले पनि। ल भनिसकेपछि कसैले केही भन्नु भएन, भनिसके पछाडि सबैजनाको भयो भन्ने मैले बुझेँ है त। अब त्यस पछाडि यहाँ हेर्नुहोस् है, यहाँनिर अब माथिपट्टि त कोलम पनि हुन्छ। टपबाट हेर्दाखेरि के देखिन्छ, यो माथिबाट हेर्दाखेरि यो रेक्टेङ्गुलर देखियो। अब बिचमा भनेको एउटा कोलम पनि देखिन्छ है त। कोलम देखिन्छ भने के गर्छौँ, अब त्यसको लागि कोलमको लागि हाम्रो कोलमको साइज भनेको कति आएको थियो भनेको अटोक्याडमा जाम एकचोटि, यहाँ गएर चाहिँ प्लानमा जाउँ, फर्स्ट स्टोरीमा यो भनेको इलिभेसनमा गएर हेरौँ। इलिभेसनमा जाम, यहाँ गएर चाहिँ यसलाई क्लिक गरेर राइट क्लिक यसलाई मैले क्लिक गरेर पिआर इलिभेसनमा जाम, 2मा जाउँ, ओके गरौँ। त्यसपछि मैले यसलाई क्लिक गर्छु। यहाँ नत्र हाम्रो 350 बाई 350को कोलम आएको जस्तो लाग्छ मलाई। यहाँ गएर यो अनडिफाइन सेपमा क्लिक गऱ्यो, यो रन भइरहेको बेलामा चाहिँ अनडिफाइन सेपमा क्लिक गऱ्यो भने चाहिँ यसरी आउँछ। आएन भने हजुरहरूलाई मैले भनेको थिएँ यहाँ टिक गर्ने, यहाँ गएर अब्जेक्टमा गएर यहाँ सेक्सनमा गएर टिक गरिदिएर ओके गरिसके पछाडि यो आउँछ है त। कसैको आएन भने यो 350 भनिसकेपछि 350लाई हामीले एमएममा लिएर जान्छौँ। इक्वल्स टु 350 डिभाइड बाई सिम्पल 25ले मल्टिप्लाई गर्छ, डिभाइड गर्छौँ है। त्यो भनेको 14 इन्ची बाई 14 इन्चीको कोलम आएको छ। हाम्रो अहिले नयाँ एनबिसी कोडले पनि के भन्छ भन्दा 14 इन्ची बाई 14 इन्ची भन्दा सानो कोलम चाहिँ बनाउन पाउँदैन भन्छ। हाम्रो 14 इन्चीमा पास भएको छ है त त्यो बिल्डिङ। भनिसके पछाडि यहाँ जान्छौँ, आरइसी गर्छौँ, स्पेस दाब्छौँ, यहाँ कर्नरमा एक ठाउँमा चुज गर भन्छ, एक ठाउँ क्लिक गर्छौँ, ड्र्याग गर्छौँ, 14 इन्ची हान्दा हुन्छ है। 1 फिट 2 इन्च हानिरहनु पर्दैन, सिधै 14 इन्ची हान्यो भने त्यसले अटोमेटिकली कन्भर्ट गरेर नि लिन्छ। ट्याप गर्नुहोस्, फेरि 14 इन्ची स्पेस दाब्नुहोस्, त्यस पछाडि हाम्रो रेक्टेङ्गुलर बन्छ। अब यसलाई चाहिँ हाम्रो यहाँ सेन्टरमा गएर मुभ गर्न पर्ने छ। यसलाई क्लिक गर्ने, यसलाई अहिले हामी यहाँ इन्टर गर्छौँ, मुभ गर्छौँ भनेपछि यसको सेन्टर यसलाई यहाँनिर गएर यसरी अलिकति यो यो बाहिरको पेरिमिटर हुन्छ नि, पेरिमिटरमा गयो भने बिचको यो के अरे जोमेट्रिक सेन्टर देखाउँछ। कसैको यसरी जोमेट्रिक सेन्टर देखाएन भने हजुरहरूले के गर्नुहोस्, यहाँ तल हुन्छ नि, यसलाई मैले माथि लिएर गएँ, यहाँ गएर चाहिँ यो छ नि स्न्याप कसर 2D भन्ने कुरा, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर चाहिँ यो जियोमेट्रिक सेन्टरमा चाहिँ अन गर्नुहोस् है, नत्र देखाउँदैन त्यसले। यहाँ गएर अन गर्नुहोस्, त्यस पछाडि देखाउँछ, यसलाई क्लिक गर्नुहोस्, त्यस पछाडि यसको यो सेन्टरमा गर भनेपछि अहिले अर्थो अन छ। अर्थो अफ गर्नलाई यहाँ गएर क्लिक गर्नुहोस्, अफ हुन्छ। अन भयो भने यसरी ब्लू कलरले चाहिँ सेडेड गर्छ है त, त्यसको वरिपरि मार्क गरेको हुन्छ। अहिले अन भयो, त्यसपछि मैले यहाँ लगेर राखिदिन्छु। यो भनेको हाम्रो कोलम भयो है त। अब त्यस पछाडि भनेको हाम्रो माथिबाट हेर्दाखेरि यो रेन्फोर्समेन्ट छ नि, यसलाई त हाम्रो जाली देखिन्छ,
यो जाली कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यसरी यसरी क्रस गरेर हजुरहरूले जसले ड्रइङ पढिसक्नुभयो त्यो बेलामा बिल्डिङ ड्रइङ पढ्ने बेलामा यसरी गर्नुभयो होला। यसरी ट्याक्क लाएर ड्रइङ बनाएर यसरी जाली बनाउनु भएको थियो होला, त्यो कुरा ख्याल गर्नुहोस् है त। यति भइसके पछाडि मैले यसलाई इरेज गरिदिएँ। यसरी माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ है त। अब मैले यसलाई इरेज गर्छु। यसलाई इरेज गरेँ त्यस पछाडि है त। अब बनाउन त्यो हाम्रो त्यो लाइन त्यो बनाउनको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यल इन्टर दाब्छु। त्यस पछाडि योभन्दा अलिकति बाहिर छोडेर है मैले चाहिँ अलिकति यतापट्टि आएर खासै यसले चाहिँ केही फरक पार्दैन। यतापट्टिको जस्तै यो यसले इन्ड मात्र देखाइरहेको छ। यहाँनिर गएर चाहिँ एक ठाउँमा क्लिक गर्छु। त्यसपछि मैले लाइनले सिधा तान्नको लागि पर्पेन्डिकुलर तान्नलाई यो लाइन क्लिक गर्छु। त्यस पछाडि मैले यहाँनिर यसरी क्लिक गरेँ है। अनि त्यस पछाडि अब हाम्रो कति फुटमा आएको छ भनेको हाम्रो क्यालकुलेसन गर्दाखेरि र डिजाइन गर्ने बेलामा यहाँ हिजै 12 को डायमिटर 150 सेन्टर टु सेन्टर भनेर आएको छ है। भनेपछि 150 भनेको कति हुने भयो, इक्वस टु 150 डिभाइड बाई 25 गर्नु हो सिम्पल 6 इन्ची आउँछ है त। 6 इन्चीको फरकमा चाहिँ यो राख्नु पर्यो है। के गर्छु यसलाई अफसेट गर्नु पर्यो, ओएफ इन्टर गर्छु। त्यस पछाडि मैले यहाँनिर 6 इन्च हान्छु। अनि त्यसपछि यो पोइन्टलाई चुज गरेर चाहिँ यहाँ एउटा क्लिक गऱ्यो भने एउटा मात्र आउँछ, यो अप्सन हट्छ। त्यसपछि यो मल्टिपल भन्नेमा चुज गर्छु। त्यस पछाडि मैले यतापट्टि दाबेर चाहिँ यसरी क्लिक गरिरहेँ भने बनिरहन्छ। जबसम्म यता इन्ड आउँदैन नि तबसम्म यसरी बनाइरहनु होला है त। यसरी ल ट्याक्क यति भयो। अब यो सक्यो, यतिसम्म बनाउनु भयो। त्यस पछाडि अर्को डिरेक्सनतिर बनाउनको लागि अर्को डिरेक्सनतिर पनि सेम छ। यल इन्टर गर्छु। फेरि मैले यहाँबाट थोरै यतापट्टि आएर यहाँबाट थोरै यतापट्टि आएर चाहिँ फेरि पर्पेन्डिकुलर लाइन तान्छु। त्यही रिइन्फोर्समेन्ट हो। हो यो रेन्फोर्समेन्ट हो। अनि यसलाई स्पेस गरेर अब फेरि अफसेट कमान्ड हान्छु, ओएफ इन्टर हान्छु। त्यस पछाडि यो 6 इन्चै आएको छ, फेरि 6 इन्ची इन्टर हान्छु। त्यसपछि यसलाई चुज गर्छु, त्यसपछि मल्टिपल चुज गर्छु। त्यस पछाडि मैले यतापट्टि आएर चाहिँ यसरी दाबिरहन्छु। यसरी गरिसके पछाडि चाहिँ अब यो चाहिँ हाम्रो रेन्फोर्समेन्ट भयो है त। यो बिचमा कोलम भयो, तलपट्टि रेन्फोर्समेन्ट भयो है त। अनि त्यस पछाडि प्रायः जस्तो ड्रइङमा के हुन्छ भन्दाखेरि यो बाहिरपट्टिको रेक्टेङ्गुलर हुँदैन। यो चाहिँ डन्डी बनाउनको लागि यो यसरी देखाइयो। यो बाहिरकोलाई डिलिट गरिदिँदा पनि हुन्छ, राखिरहँदा पनि केही फरक पर्दैन है त। यहाँ अझ अफसेट गर्नलाई अझ यहाँ मिल्ने रहेछ, मैले फेरि अफसेट गरिदिएँ है त। ल यति गरेर यो डाइमेन्सन यसरी गर्नुहोस् है त। अब यति गरिसके पछाडि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एरो दिएर चाहिँ यसको रेन्फोर्समेन्टको डिटेलिङ लेख्नको लागि चाहिँ सिकाउँछु है त। मैले के गर्छौँ भन्दाखेरि एरो भन्ने कुरा हाल्छौँ हामीले। अब एआरआर मल्टिलिडर के अरे मल्टिलिडर भन्ने हुन्छ है, एमयुएलटिआई मल्टिलिडरमा चुज गर्नुहोस्। त्यस पछाडि हाम्रो युएसमा गएर यसरी अनि यो अर्थो अफ गर्नुहोस्। त्यस पछाडि यहाँ यसरी क्लिक गऱ्यो भने चाहिँ अब यहाँ टेक्स्ट लेख्न भन्छ है त। यसको यहाँ साइज चाहिँ सानो आएको छ, यसलाई बढाउन मिल्छ है त। यसलाई बढाउन म सिकाउँछु अहिले। अनि यहाँ गएर चाहिँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यसको लेख्ने तरिका है के कुरा बुझ्नुहोस् भन्दाखेरि चाहिँ यहाँ हिजो मैले यहाँनिर लेखाएको थिएँ नि। अब यसको मिनिङ बुझ्नुहोस् है। 12 डाया बार @ 150 सेन्टर टु सेन्टर भनेर लेख्छ है। त्यसको लागि चाहिँ के गर्छ भन्दाखेरि यहाँ मैले पहिला 12 अब डायाको लागि यहाँ सिम्बल हाल्नु पर्यो नि। सिम्बलमा माथि जाने यो टेक्स्ट एडिटरमा आउँछ। यहाँ गएर चाहिँ हाम्रो यहाँ डायमिटरको सिम्बल आउँछ। डायमिटर 12 डायमिटर @150 सेन्टर/सेन्टर गर्छु। यसको मिनिङ के हो, 12 को डन्डी 150 सेन्टर टु सेन्टर चाहिँ हाल्ने भन्न खोजेको यसले। यदि गरिसके पछाडि यसको साइज त सानो आयो। यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई क्लिक गर्छौँ, राइट क्लिक गरेर चाहिँ यसको प्रोपर्टिजमा जान्छौँ। प्रोपर्टिजमा गएर चाहिँ हामीले यसलाई अलिकति यसलाई ठुलो बनाउन चाहिँ यसलाई ड्र्याग गर्छौँ।
यसलाई नै ड्र्याग गरेर चाहिँ हामीले यसको साइज बढाउन मिल्छ है त। यसको स्केल बढाइदियो भने चाहिँ जस्तै यसरी 12 हान्यो भने चाहिँ यसको स्केल टाइप वान स्केल टाइप यो लाइन टाइप स्केल भनेको चाहिँ यो थिकनेसको कुरा गरेको हो। यहाँ गएर चाहिँ हजुरहरूले केमा बढाउनु होला भन्दाखेरि यहाँ एरो भन्ने हुन्छ यो कता कतातिर है। यो नो छ, यो ठिक छ, प्लट स्टाइल पनि ठिक छ। यसमा आउनु है त, यो यसको सेटिङमा भनेको बनाउनुहोस् है। एकचोटि एकचोटि मैले ट्राई गर्न दिनुहोस् अनि म फेरि भन्छु है एकचोटि यसको लागि चाहिँ। त्यो मोडिफाईमा जाऊँ। यहाँ गएर यो एरो भनेको यो भयो, यो भयो, टेक्स्ट गरौँ। यहाँ गएर यो पनि होइन, यसको लागि बढाउनको लागि चाहिँ सर एरो हेड यो साइजबाट मिल्छ सर। हो ल। यहाँ मैले त्यो एरो हेड साइजमा जानु पर्दैन, यहाँ म अब सबै एकैचोटि गर्ने कुरा सिकाउँछु है त यसमा। जस्तै के गर्ने भन्दाखेरि चाहिँ यो एरो हेड साइज बढाउनको लागि चाहिँ है, यहाँनिर चाहिँ मल्टी लिडर स्टाइल भन्ने हुन्छ, हामीले क्रिएट गर्नु पर्ने हुन्छ मल्टी स्टाइल। त्यो एरोमा गयो भने चाहिँ एक एकवटा गर्नको लागि गाह्रो हुन्छ। एकैचोटि सबै एडिट भएको सबैमा हाले अब नम्बर अफ बढाउनु पर्यो, त्यो गर्दा एक एकवटा एडिट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हुन्छ। मल्टी लिडर स्टाइलमा चुज गर्नुहोस् है। त्यस पछाडि यहाँ गएर मोडिफाईमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ गएर यो लिडर फर्मेटमा चाहिँ यसको यो साइज बढाउनको लागि चाहिँ यहाँ गएर चाहिँ यसलाई 4 इन्च हानिदिनुहोस् है। अनि यो हानिसके पछाडि यहाँनिर चाहिँ यो कन्टेन्टमा छ नि, यहाँ गएर चाहिँ 9 इन्च हालिदिनुहोस् है त। टेक साइड उताको 9 इन्चै हान्दा पनि हुन्छ, न त 7 इन्च राख्दा पनि हुन्छ है त। अनि त्यस पछाडि यसलाई ओके थापिदिनुहोस्, सेट करेन्ट गरिदिनुहोस्, क्लोज गरिदिनुहोस्, अटोमेटिकल्ली बढ्छ है त। यहाँ अटोमेटिकली चेन्ज भएको छ। अब यहाँनिर चाहिँ जस्तै एरो देखाउँदाखेरि एउटाले मात्रै देखाएर हुँदैन, दुईतिरै देखाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ मल्टी लिडर एड गर्न मिल्छ। हजुरको एड लिडर भन्नुहोस् है, एलइएडिआर हो। यो मल्टी लिडर भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि यहाँ गएर चाहिँ हजुरहरूको पाउनुहुन्छ यहाँ, न त यहाँ माथि जानुहोस्, हो एड लिडर भन्ने हुन्छ है। यो एड लिडरमा क्लिक गर्नुहोस्, त्यसपछि यसले लिडरलाई चुज गर भन्छ, यसरी लिड चुज गर्ने। त्यसपछि यसरी यहाँनिर देखाउन मिल्छ है त। दुइटै डिरेक्सनको लागि यसरी देखाइदिनुहोस्। त्यस पछाडि यो भनेको बोथ डिरेक्सनमा भन्ने बुझिन्छ, यसरी ड्रइङ देखाउँदा हुन्छ है त। र यतिसम्म सबैले गर्नुभयो? यतिसम्म कसैको प्रब्लम आएको छ भने भन्दा हुन्छ है त। हाँ। यहाँसम्म प्रब्लम छ कसैको? क्लियर कभर 25 ले 50 ल्यायो त होइन 75। क्लियर कभर भन्दा क्लियर कभर त 25 लिन्छौँ होइन। हाम्रो कास्ट गर्दा खाल्डो खन्दाखेरि चाहिँ 75 एमएम चाहिँ मिनिमम फर्मरको लागि छोड्नुपर्छ भनेर भन्छ क्या कोर्टले, मिनिमम। त्योभन्दा बढी छोड्न नि पायो। अनि ड्रइङ बनाएको बेला चाहिँ यो 75 छोड्छौँ, अनि क्लियर कभर चाहिँ यहाँनिर चाहिँ 25 छोड्नुपर्छ। त्यो चाहिँ हामीले ड्रइङमा देखाउनु पर्ने वा ल्याङ्ग्वेजमा लेख्दै हुन्छ क्या त्यो कुरा चाहिँ। यसरी ड्रइङ बनाइदिनु पर्यो, यो मेसको कुरा है त। अनि यो स्ट्रक्चरल ड्रइङ बनाउँदाखेरि चाहिँ ट्याक्कै स्केलमा यो ट्याक्कै यो ठिक छ यहाँदेखिबाट ठिक छ। यहाँसम्म अब जति अब हाम्रो पनि प्रोजेक्ट छ होइन त्यहाँ डोटीमा, डोटीको शिखर नगरपालिकामा छ क्या। ल यतिसम्म सबैको भयो। यहाँ पनि अलिकति अपसेट गर्न मिल्ने रहेछ। मैले यसलाई पनि अलिकति अपसेट गरेर अलि राम्रो देख्ने बनाइदिएँ है त। ल यति गरिसके पछाडि यो भनेको चाहिँ रेन्फोर्समेन्टको प्लान भयो है त।
अब यसलाई चाहिँ हाम्रो यसको नाम चाहिँ हामीले के दिन्छौँ भन्दाखेरि टिएक्सटी भनेर थप्छौँ। अनि यहाँनिर चाहिँ यसरी यहाँ क्लिक गर्छौँ। यसको हाइट भनेको यति जति नै यसको हाइट भनेको लगभग 1 फिट जति दिउँ है त। इन्टर गरौँ, एङ्गल 0 स्पेस थिचौँ। त्यसपछि यसलाई चाहिँ टिपी टिपिकल आइसोलेटेड पुटिङ प्लान भनेर लेख्छौँ है त। हो, अब यसलाई यहाँनिर ट्याक्क माथि आयो, यसलाई मुभ गर्छौँ। यहाँ पनि इन्टर गरेर यसलाई अलिकति तल सार्छौँ। यदि यो ठुलो भयो जस्तो लाग्छ भने हजुरहरूले चाहिँ यसलाई डबल क्लिक गरेर नत्र यसलाई स्केल गरेर सानो गर्न नि मिल्छ है। यसलाई ए यसलाई सिलेक्ट गर्ने, एससिएएलई स्केल हान्ने, इन्टर गर्ने, कतै एउटा ठाउँमा क्लिक गर्ने, अनि यसरी यसरी ड्र्याग गरेर ठुलो बनाउन मिल्छ है त। यसरी ट्याक्क अब ठिक्क भयो। अब यसलाई मुभ गरेर म ट्याक्क मिलाएर राख्छु है त यसरी। अब हामीले चाहिँ यहाँ सेक्सन बनाउनको लागि चाहिँ एउटा लाइन तानेर चाहिँ सेक्सनको लागि चाहिँ एउटा देखाउँछौँ है त। त्यसको लागि के गर्छु, हो अलिकति अब यहाँनिर यो सबै कलर एउटै देखियो। अब म लेयरको कुरा पनि सिकाउँछु। सुरुमा मैले लेयरको कुरा भनिनँ कसैलाई नि। यदिसँग सबैको भएको हो, भएन। कसैको भएको छैन भने भन्नु होला है, नलजाउनु होला। बरु म फेरि भन्छु, फेरि बनाउन सिकाउँछु। केही कुरा यहाँसम्म प्रब्लम छ भने भन्नु होला है त। यो 8.2 इन्चको कोलम फुटिङको साइज चाहिँ हाम्रो हिजो क्यालकुलेसनबाट आएको हो। ल भनिसके पछाडि अब सेक्सन, अब हामीले सेक्सन बनाउनको लागि त सेक्सन कहाँबाट काटेको के गरेको भनेको देखाउनु पर्ने हुन्छ। हो, अब यो कोलमको नि सेक्सन देखिनलाई हामीले सेक्सन कहाँबाट बनाउनु पर्ने हुन्छ भनेको यो कोलमबाट पास हुने गरी। भनेपछि हामीले यहाँ लेयरमा जान्छौँ, एउटा नयाँ लेयर बनाउँछौँ। लेयर प्रोपर्टिजमा क्लिक गर्नुहोस्। त्यस पछाडि एड गर्नको लागि यहाँ माथि चाहिँ हाम्रो यहाँनिर यो यहाँ यो फर्स्टको जुन यहाँनिर यो तारा जस्तो देखिएको छ नि, त्यसमा क्लिक गर्नुहोस्। एउटा एड थिचिन्छ है त। त्यसको लागि चाहिँ हामीले एउटा के भन्छौँ भन्दाखेरि एउटा सेक्सन कट गर्ने एउटा लाइन बनाउँदैछौँ। सेक्सन क्लिक गर्छौँ। त्यस पछाडि यहाँ कलर चाहिँ हामीले यहाँ कलर चुज गर्न मिल्छ। कलरलाई चाहिँ अहिले यसलाई ग्रिन राखिदिउँ। ग्रिन राखिदिएँ। लाइन चाहिँ कन्टिन्युस भन्दा पनि सेक्सनमा देखाउँदा चाहिँ डट डटवाला टाइपको देखाइन्छ। त्यसको लागि यहाँनिर डिफल्ट यो लाइन टाइपमा जान्छु। यहाँ गएर चाहिँ हामीले हो यहाँनिर यो लाइन टाइप यो थिकनेस भयो, यो कन्टिन्युस, यो लाइन टाइपमा चाहिँ यो कन्टिन्युस भन्ने ठाउँमा क्लिक गर्छु। यस गरे पछाडि यहाँ कन्टिन्युस मात्र आएको छ। अब ड्यास ड्यास लाइन चाहियो भने यहाँ लोडमा क्लिक गर्छु। लोड क्लिक गरिसके पछाडि चाहिँ यहाँ डट डटवाला लाइन आउँछ। अब कस्तो खालको राख्ने एउटा हेरेर राख्दा हुन्छ है त, कुन ठिक लाग्छ। न त प्रायः जस्तो चाहिँ डट बिचमा डट फेरि लाइन डट गरेर राख्छौँ। हो यो ड्यास डटवाला राख्छौँ, डट डट यो 2x वाला राखेर ओके गरिदिएँ। त्यसपछि यसलाई क्लिक गर्छु। त्यस पछाडि मैले ओके गरिदिन्छु है त। अनि यहाँ ड्यास भन्ने लाइन आउँछ। अनि यसको थिकनेस चाहिँ हामीले 0.18 mm गर्छु। यो थिकनेसको कुरा पनि बुझाउँछु। ओके गरिदिनुहोस्, यसलाई काटिदिनुहोस्। यहाँ लाइन बनाउनको लागि यो सेक्सन चुज गर्नुहोस्। ल यति बनाएर यति चुज गर्नुहोस्। ल कसैलाई केही प्रब्लम छ भने भन्नु होला है त यतिसम्म। कसैले नबुझेको छ यहाँसम्म यो लेयर बनाउनेमा? अटोक्याडमा त सबै खतरा हुनुहुन्छ कि के हो? अलि चाँडो भएको जस्तो लाग्छ भने नि भन्दा हुन्छ है। फेरि मैले अलिकति अब कसैले नबोलेको भएर अलि अगाडि अगाडि गइरहेको छु। मनिष भाइ मेरो साउन्ड त आइरहेछ नि? आइरहेको छ दाइ। ल ठिक छ। त्यसमा अब सेक्सन सेक्सन हो यो बनाउनुभन्दा अगाडि यो प्लान पनि देखाउनु पर्ने हुन्छ यसरी। अनि त्यस पछाडि यहाँनिर यो ड्र गर्नुभन्दा अगाडि यसको कसरी सेक्सन काटेको भन्ने देखाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्छु, फेरि मैले यल इन्टर गर्छु। त्यस पछाडि यसको योबाट यसरी यतातिर आएर चाहिँ मैले यसरी सिधा लाइन तान्छु। यसरी बाङ्गो लाइन आइरह भने यहाँ गएर अर्थो अन गर्छु। त्यसपछि सिधा लाइन आउँछ। त्यस पछाडि मैले यहाँनिर एउटा लाइन अलिकति अगाडिसम्म जान्छु। अनि त्यस पछाडि यहाँ एरो बनाउनको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ अलिकति यसै गरी यहाँ अगाडि लाइन यसरी लाइन बनाउँछु। यतापट्टि पनि लाइन बनाउँछु। त्यस पछाडि यो फेरि एफेड अफ गर्छु। अनि त्यस पछाडि यहाँ यसरी पोइन्ट समातेर मैले यसरी सिधा ताने भने यसरी यो पोइन्टलाई यसरी तान्न मिल्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो अर्थोमा जाने, त्यस पछाडि यहाँनिर चाहिँ यो एक्सटेन्सन भन्ने आउँछ।
यो पनि ठिक छ भनिसके पछाडि यहाँबाट यसरी सिधा गरेर हो यसरी सिधा लाइन यसरी यो यसले डट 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 लगाएर लाइन आउँछ यसो क्लिक गरेर मैले यसरी गरिदिएँ भने यसरी एरो भन्छ है त। अब उता साइड पनि बनाउनको लागि मैले यसलाई यो तिनवटा लाइनलाई के गर्छु सिपी गरेर कपी गर्छु, पोइन्ट यसलाई चुज गर्छु, यहाँ चुज गरेर भन्नुपर्दा यो पुरै यो लाइन पनि चाहिएको छ भने चाहिँ उतापट्टि यसरी चुज गरेर सिपी इन्टर गर्छु, यो पोइन्ट चुज गर्छु अनि यतापट्टि लगेर कपी गर्छु है त। यतिसम्म गर्नुभयो सबैले? यतिसम्म गर्नुभयो? भयो सर। ल यतिसम्म भयो भनिसकेपछि अब यहाँनिर टेक्स्ट लेख्नलाई सेक्सन एड एक्सएक्स भनेर यसरी यो बनाउनु खोज्छौँ। त्यसको लागि हामी यहाँ एउटा सर्कल बनाउँछौँ। पहिला सर्कल इन्टर गरेर एउटा पोइन्ट चुज गरेर अब सर्कल बनाउँदाखेरि चाहिँ यो डटेड लाइन नबनाउने भनेपछि हामी अर्कै एउटा जेरो नै लाइनलाई चुज गरिदिएँ। अहिले मैले सी इन्टर गर्छु, यसो गरेर यहाँ यसरी सर्कल बनाउँछु है त। अनि यहाँ टेक्स्ट लेख्न खोज्छु, टिइएक्सटी टेक्स्ट इन्टर गर्छु, यहाँ पोइन्ट चुज गरेर यसको हाइट यसरी पोइन्ट चुज गर्छु, जेरो एङ्गलमा गर्छु। अब यसलाई मैले यक्स लेख्छु, यहाँ स्पेस गर्छु। हो अब यो बाहिर आएको छ, यसलाई मुभ गरेर मैले बिचमा लिएर आउँछु है त। मुभ इन्टर गर्छु अनि यसको यहाँ पोइन्ट चुज गरेर यसरी हो यसरी ल्याएर अब मैले यसरी यसलाई सिपी इन्टर गरेर चाहिँ यसरी चाहिँ अटोक्याडको यसरी यो सेक्सन यो प्लान भयो। अब हामीले सेक्सन बनाउँछौँ है त। यसलाई नै हेरेर ट्याक्क लाएर यो सेक्सन बनाउन चाहिँ बनाउँछौँ है त। ल त्यस पछाडि भनेको हामीले यहाँ माथि गएर चाहिँ मैले के गर्छु भन्दाखेरि फेरि एउटा लेयर थप्छु, त्यसको नाम चाहिँ सेक्सन भनेर राख्छु। अनि यहाँनिर गएर चाहिँ कलर मैले एउटा अर्कै चुज गर्छु, सेक्सन भन्ने अगाडि नै रहेछ। यो ऐनाको लागि प्लान दिनु पर्ला जस्तो छ नाम त्यसपछि। ल एकचोटि के गरौँ भन्दाखेरि यसलाई सेक्सन क्रस सेक्सन भनिदिउँ न, गरिदिउँ। यसलाई गएर मैले रेडमा चुज गरिदिएँ, त्यो सोलिड लाइनै हुन्छ। अनि फेरि अर्को भनेको एउटा म कन्स्ट्रक्सन लाइन भनेर बनाउँछु, एउटा कन्स्ट्रक्सन लाइन भनेर एउटा लाइन बनाउँछु। अनि यसमा चाहिँ गएर यसको लाइन चाहिँ अलिक फिक्का फिक्का देखिने खालको, फिक्का खालको तर देखिने तर धेरै खासै नदेखिने गरी यो मैले चाहिँ ग्रे लाइन गरेर ओके गरिदिएँ। यसलाई मैले काट्छु। यति बनाउनु भयो? हो यति गरिसके पछाडि अब बनाउनको लागि हामीले त्यो जुन ड्रइङ गर्ने बेलामा हामीले जे कुरा फलो गर्छौँ त्यही नै गर्छौँ। त्यसको लागि चाहिँ पहिला सुरु यसरी यो एक्सटेन्सन लाइन बनाउँछु, यक्स यल भनेको कन्स्ट्रक्सन लाइन इन्टर दाब्छु है। भर्टिकल लाइन बनाउनलाई मैले भी इन्टर गर्छु। त्यस पछाडि मैले यो पोइन्टमा चुज गर्छु, यो पोइन्टमा चुज गर्छु, यो पोइन्टमा चुज गर्छु र यो पोइन्टमा चुज गर्छु है। यसरी चाहिँ हामीले लाइन बनाउँछौँ। अनि अर्को भनेको एक्सएल इन्टरै गरेर भी इन्टरै गरेर यो कोलमबाट पास हुने लाइन पनि बनाउँछौँ है त। ल यतिसम्म गर्नुभयो? यतिसम्म गर्नुभयो कि भएन? भयो सर, भयो। ल त्यस पछाडि अब एउटा होरिजेन्टल लाइन बनाउँछु मैले यहाँनिर, यहाँ तलपट्टि हो यहाँनिर चाहिँ एउटा यसरी लाइन बनाइदिन्छु सिधा, अर्थो अन गर्छौँ यसरी लाइन बनाउँछौँ है त। यति लाइन बनाइसके पछाडि के गर्छौँ भन्दाखेरि यो तलको यसलाई हेर्ने नि यो ब्रिक सोलिङ स्टोन सोलिङ कम्प्याक्सन भने नि यो प्रायः जस्तो वान ब्रिक ब्रिक हाल्ने हो भने वान ब्रिक सोलिङ गर्छौँ हो, नत्र भने हामी सोलिङ गर्ने हो भने यसको यो तलको यो सोलिङको साइज भनेको चाहिँ हाम्रो 55 एमएम राख्दा हुन्छ है त। त्यो भनेको एउटा ब्रिकको साइज हेर्ने हो भने म पहिला सुरु एउटा यहाँ ब्रिक बनाएर देखाउँछु। यहाँ म डाइमेन्सनको कुरा भन्छु है त एकचोटि। हो यो हो भने ब्रिकको साइज नेपाल स्ट्यान्डर्डको साइज अनुसार यो लेन्थ भनेको 240 हुन्छ होइन। अनि त्यस पछाडि यो थिकनेस भनेको हाम्रो 110 हुन्छ। अनि यो हाइट भनेको 55 हुन्छ। वान ब्रिक हाल्ने भने 55 एमएम हुन्छ। सोलिङ हाल्ने हो भने चाहिँ 100 एमएम जस्तो चाहिँ मिनिमम हालिन्छ है त।
त्यसको लागि यहाँ सोलिङको लागि चाहिँ केही भनेको छैन। त्यसको लागि चाहिँ अब अफसेट भनेको हाम्रो ल अहिलेको लागि हामी स्टोन हाम्रो घरतिर ढुङ्गाहरू नै पाइन्छ भने हामी ढुङ्गाको सोलिङ भनेर भनौँ है। ढुङ्गाको सोलिङको लागि 100 100 भनेको कति हुने भयो, 100/25 भनेको 4 इन्ची हुने भयो। त्यसको लागि अफसेट इन्टर गर्छु, 4 इन्ची स्पेस गरेर चाहिँ यसलाई 4 इन्चको स्पेसिङ गर्छु। यो हाम्रो तल त्यसको लागि भयो है त। यो भनेको सोलिङको लागि भयो। अब अर्को भनेको 75 चाहिँ हाम्रो पिसिसी मिनिमम हाल्नै पर्छ भन्छ यसले। त्यसको लागि फेरि अफसेट इन्टर गर्छु, 75 भनेको 3 इन्ची स्पेस दाबेर मैले यसरी 75 पनि बनाएँ। अब यति गरिसके पछाडि यो बाहिर बाहिर आएको लाइनलाई चाहिँ मैले एकचोटि ट्रिम गरिदिन्छु है त। हो यति ट्रिम गरिसके पछाडि यहाँ गएर एकचोटि म के गर्छु, क्रस सेक्सन भन्नेमा चुज गर्छु। त्यस पछाडि हाम्रो यो जुन यो लाइन छ नि, यहाँनिरबाट जुन त्यो सोलिङको इन्डबाट छ नि, त्यहाँबाट चाहिँ 1500 भनेको 5 फुट चाहिँ ग्राउन्ड फ्लोरसम्म बनाउनु पर्छ भन्छ। त्यसको लागि चाहिँ के गर्छु, यो पोइन्टमा जान्छु, यसरी माथिपट्टि सिधा आएर यो अर्थो अन गर्छु, माथि आएर 5 फिट इन्टर गर्छु र यतापट्टि यसरी लाइन तानिदिन्छु। अब यसलाई चाहिँ मैले अर्को साइडतिर पनि कपी गरिदिन्छु है त, सिओ इन्टर गरेर। हो अब यसलाई सिओ गर्दाखेरि यतै साइड आउने भयो। यसलाई चाहिँ मैले मिरर गर्छु है त, मिरर गऱ्यो भने सजिलो हुन्छ। यसलाई क्लिक गर्छु, यसलाई क्लिक गर्छु, स्पेस दाब्छु। त्यस पछाडि यसको सेन्टर पोइन्ट या मिड पोइन्ट देखाउँछ, यसरी भर्टिकल तानिदियो भने अब यसलाई मैले नो गरिदिन्छु, यतापट्टि आयो है त। यतिसम्म गर्नुभयो। है त। फुटिङको लागि अब यो बेसको यो तलको लागि यस्तो बनाउनको लागि के गर्छु भन्दाखेरि चाहिँ हामीले फेरि एउटा लाइन तान्छौँ है यसैमा। कहाँदेखिबाट भन्दा यो 75 त छोड्नु पर्यो। यहाँदेखिबाट यहाँनिरसम्म मैले लाइन ताने। अब यो अनि यो गरिसके पछाडि हाम्रो डेप्थ अफ द फुटिङ कति आएको छ त है त। यहाँ यहाँ गएँ मैले, यहाँ गइसके पछाडि हाम्रो 400 आएको जस्तो लाग्छ मलाई। हाम्रो यहाँ डेप्थ अफ द फुटिङ भनेको यहीँ भनेको टोटल थिकनेस चाहिँ 450 आएको छ है त। टोटल डेप्थ भनेको 450लाई हामी इन्चमा कन्भर्ट गरौँ है त। सिधै इन्चमा कन्भर्ट गरेर गर्दा हुन्छ, फुटमा लगिरहनु पर्दैन। डिभाइड बाई 25 गर्छु, यो गर्दा 18 इन्ची आयो है। 18 इन्चको चाहिँ हाम्रो फुटिङ बनाउनु पर्यो। त्यसको लागि मैले अब 18 इन्ची अफसेट गर्छु, ओएफ सर्टकट भयो, इन्टर गरेँ, 18 इन्ची गरेँ, इन्टर हानेँ। त्यस पछाडि मैले यसलाई क्लिक गरेर यसो गरेँ, यो हाम्रो यो भयो। अनि यसलाई यहाँनिरबाट लाइन तानिदिन्छु, फेरि यतापट्टि पनि मैले लाइन तानिदिन्छु, यो भयो। अनि कोलमको लागि पनि मैले अहिले के गर्छु भन्दाखेरि यो बाहिरबाट चाहिँ यो बाहिरको यहाँदेखिबाट माथिसम्म यसरी लाइन इन्टर गरेर यहाँसम्म बनाएँ। अर्को भनेको लाइन बनाएँ। त्यस पछाडि भनेको हाम्रो यो लाइन डिलिट गर्दा पनि हुन्छ है त। यो यतिसम्म गर्नुभयो सबैले। बनायो बनायो। यहाँनिर भएन छ, मैले यताबाट यता मैले अफसेट गरेर सिधै 14 इन्चको कोलम बनाइदिन्छु है त। यसलाई मैले अफसेट गरेँ। त्यसपछि यो र यो लाइन जोड्नको लागि एक्सटेन्ड भन्दा पनि च्याम्फर गर्छु, सजिलो हुन्छ। सिएचए कमान्ड सर्टकट। त्यसपछि यसले फर्स्ट पोइन्ट लाइन चुज गर भने यसलाई चुज गरेँ, यसलाई चुज गरेँ, भयो। फेरि स्पेस त्यही कमान्ड गर्नु पर्यो, फेरि त्यही कमान्ड रिपिट गर्नु पर्यो भने स्पेस गर्दाखेरि त्यही कमान्ड आउँछ है त। त्यस पछाडि यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, यो बन्यो है। हो अब यस पछाडि भनेको यतापट्टिको जस्तो जस्तै यहाँनिर यो यहाँनिर यस्तो खालको ह्याच चाहिएको नि। यसको लागि ह्याच बनाउनु पर्यो भने हाम्रो ग्राउन्ड लेभल देखाउनको लागि हामीले पहिला नि पढेको छौँ, यसरी लाइन तानेर यहाँ एक ठाउँमा जाने अनि यसरी यो अर्थो अफ गरौँ। अब यसलाई यहाँ कपी गरौँ है यतापट्टि, यो गरौँ अनि अर्को साइडबाट अपोजिटबाट यसरी। अब यसलाई मैले कपी गर्छु। हो यसो गऱ्यो भने पनि यो ग्राउन्डको सिम्बल हो है त। यो सबैलाई थाहा छ, हाम्रो इन्जिनियरिङ पढ्दाखेरि नि युज गरेको, धेरै युज गर्छौँ। हो यो यस्तै खालको सिम्बल हाल्नुपर्छ, ह्याच हाल्नुपर्छ भन्ने छैन है त। अब हामी चाहिँ के यतिसम्म भयो।
अब यति भइसके पछाडि है, यति भइसके पछाडि अब यो ह्याच गर्न सिकाउँछु है। यो तलको ह्याच र यो माथिको ह्याच कसरी गर्ने है। ह्याचको लागि के गर्छौँ भन्दाखेरि अब स्टोन ह्याच हुन्छ त्यहीँ भनेपछि यच इन्टर हान्छु, ह्याचको सर्टकट कमान्ड। त्यस पछाडि यहाँ माथि यसरी हो, यसरी यहाँ अप्सनहरू आउँछ। अप्सन आइसके पछाडि यहाँनिरको यो एरो छ नि, सबैले यच इन्टर गर्नुहोस्, यसरी अप्सन आउँछ। अप्सन आइसके पछाडि यहाँनिर दाब्नुहोस्, यहाँ दाबिसके पछाडि यहाँ तल स्टोन भन्ने कता आउँछ है त। कता भन्दाखेरि हो यहाँ ग्राभेल छ नि, यो ग्राभेलवाला चुज गर्दा हुन्छ है त। यो चुज गर्ने, त्यस पछाडि हामीले गएर हो यहाँ गएर चुज गर्छु। यो स्केल अलिकति अब यसलाई यो हाम्रो ठिक्क देखेको छैन, अलिकति अलि धेरै नै सानो देख्यो, यसलाई अलिकति ठुलो बनाउन यहाँ स्केल हुन्छ, यहाँ स्केलमा गएर चाहिँ हामीले 5 जति हानेर हेरौँ। है 5 हान्दा ठिक्क आयो ल हेर्नुहोस् यी। अनि त्यस पछाडि मैले यहाँ गएर क्लिक दाबिदिन्छु, यसरी ह्याच हुन्छ है त। ल कसैको यो ह्याच भयो कि भएन यसलाई ट्राई गर्नुहोस् त, भने भन्नु होला। अनि फेरि यच इन्टर गर्छु। ल अनि त्यस पछाडि यहाँ भनेको कङ्क्रिट ह्याच हो, त्यसको लागि यहाँ फेरि यहाँ दाब्छु एआर। एआर भन्ने यहाँ अप्सन कता हुन्छ है त, यहाँ एआर समथिङ भन्ने छ। एआर कङ्क्रिट, यो सिओएनसी भनेको एरिएटेड समथिङ के कङ्क्रिट भन्ने हो है। यसमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि मैले यहाँ गएर दाब्छु, यहाँ गर्दा यो ठुलो आएको छ भनेपछि यसलाई मैले यहाँ स्केल घटाउँछु, 1 हान्छु। हो यो 1 हान्दा पनि 1 हान्दा ठिकै ठिकै आएको छ, यसलाई अलिकति घटाउनु पऱ्यो, 0.5 राख्छु ल। हो 0.5 राख्दा ठिक्कको देखिएको छ यसी। अनि यो गरिसकेपछि त्यहाँ टिकमा क्लिक गरिदिनुहोस्, यसरी यो ह्याच पनि भन्छ है त। सबैको भयो। अब अब के हुन्छ भन्दाखेरि यो त कङ्क्रिटको बाहिर भयो। कङ्क्रिटको कभर भनेको 50 एमएम त मिनिमम 50 एमएम कभर छोड्नुपर्छ भन्छ। तलबाट 50, यता साइडबाट 50, यता साइडबाट 50 है। त्यसको लागि अफसेट हान्छौँ। त्यस पछाडि 25 एमएम भनेको 1 इन्च हो, 50 एमएम भनेको 2 इन्च हो, 2 इन्ची हान्छु। त्यसपछि मैले यताबाट माथि अफसेट गर्छु, यताबाट यता अफसेट गर्छु, यताबाट यता अफसेट गर्छु है त। हो त्यो गरिसके पछाडि ट्याक्कै आउनको लागि अब यसलाई र यसलाई मैले च्याम्फर गरिदिन्छु, सिएचए गरेर यसलाई च्याम्फर गरिदिएँ, यसलाई च्याम्फर गरिदिएँ। यो भनेको भर्टिकल, यो एउटा रेन्फोर्समेन्टको जाली भयो। अब यसलाई चाहिँ यति लामो हुँदैन, यसलाई घटाउनको लागि यसलाई पोइन्टलाई समातेर तलसम्म ल्याइदिन्छु। हो यो भनेको एउटा डिरेक्सनतिरको रेन्फोर्समेन्ट भन्यो यो कुरा, यो बनाउन यो बन्यो है त। हाम्रो यो छ नि, यो यलवाला बन्यो। अब यो सर्कल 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 बनाएर चाहिँ हामीले अर्को रेन्फोर्समेन्ट देखाउँछौँ है त। त्यसको लागि के गर्छौँ, सी इन्टर हान्छु। त्यस पछाडि यहाँनिर चाहिँ मैले सर्कल यसरी ट्याक्क सर्कल बनाउँछु है त। यो ट्याक्कै डायमिटर 12 एमएमकै भनेर 12 एमएम बनाउनु पर्दैन है त। यसलाई अलिक बुझिने हुन्छ, त्यो पछि ठुलो बनाएर मैले यसलाई मुभ गर्छु अलिकति। हो यसरी चाहिँ बनाउनुहोस्। यो अझ ठुलो भयो, यसलाई अलिकति सानो बनाऊँ है। हो यो भनेको चाहिँ अब यसलाई मैले यहाँ मुभ गरेँ, फेरि यसलाई मुभ गर्छु। हो यहाँको यो टप टप एज यहाँको यो देखेको छैन पोइन्ट, त्यसलाई क्वाड्रेन्ट कि नोड के भन्छ है। क्वाड्रेन्ट चाहिँ अफ अन गर्नुहोस्। त्यस पछाडि यहाँनिरको यो 4वटा कर्नर चाहिँ ट्याक्क आउँछ क्या सर्कलको। यहाँ गएर यता मुभ गर्नुहोस्, यो मुभ गरेपछि यसरी बन्छ। अब जस्तै यसलाई ह्याच गर्नु पऱ्यो भने चाहिँ यच इन्टर गर्छु। त्यस पछाडि मैले यहाँनिर चाहिँ चुज गरेर चाहिँ यहाँ सोलिड ह्याज भन्ने हुन्छ, सोलिड ह्याजमा चुज गर्छु। र यहाँ कलर चाहिँ मैले अर्कै चुज गरिदिन्छु, ह्याजलाई ब्लू कलरै हालिदिउँ। यसरी चुज गरेर चाहिँ यो सर्कल बनाउनु मिल्छ। यो दुइटा अब्जेक्टलाई एउटै अब्जेक्ट बनाउनलाई सिलेक्ट गरेर जिआरओयुपी ग्रुप बनाइदिन्छु है त। त्यो भएपछि यो दुइटै अब्जेक्ट एउटै बन्छ के। अनि यसलाई मैले सिपी गर्छु। अनि त्यस पछाडि मैले यो बेसमेन्टमा समातेर हाम्रो अब एरे गर्छु है त। यहाँ एरे भन्ने छ भनेको इक्वल स्पेसिङमा बस्दिन्छ क्या, त्यो गऱ्यो भने चाहिँ एरेमा क्लिक गर्छु। त्यस पछाडि एउटा नम्बर अफ एरे हान भन्छ यसमा। यसमा लगभग लगभग 10वटा हानौँ है त। 10वटा हान्दा कति हो भनेपछि 10वटा भन्दा बढी बनाउनु पर्ने रहेछ। अब यहाँ स्पेसिङ यसरी मिलाइदिए मात्र हुन्छ है। ट्याक्कै तपाईँको पर्फेक्ट 150 एमएम सेन्टर टु सेन्टर भनेर देखाइरहनु पर्दैन। स्ट्रक्चरल ड्रइङमा चाहिँ
ड्रइङ हेर्दाखेरि बुझिनु पर्यो त्यो कस्तो देखिया छ, कस्तो एरेन्जमेन्ट हुनुपर्छ नि बुझ्नु पर्यो। अनि ल्याङ्ग्वेजमा चाहिँ कति फिट त्यो 112 mm 150 mm @ हाल्दै हुन्छ है त। यसरी क्लिक गर्छु, यो बनिसके पछाडि अब यतापट्टि पनि चाइनाको लागि चाहिँ मैले यतापट्टि कपी गरिदिन्छु है त। यसलाई यसो गरेर सिपी इन्टर गर्छु। यहाँ जोमेट्री सेन्टर अन आएको छैन, फेरि म यहाँ सर्कलको लागि चाहिँ सेन्टर अन गरेँ, यहाँ गर्छु सेन्टर आयो हो। अब यो एन्डमा हाल्नलाई चाहिँ यसलाई मैले सिलेक्ट गरेर कपी गरिदिन्छु, सिम्पल। यहाँ गएर चाहिँ यसरी बनाउँछु। हाम्रो यसरी चाहिँ यी सिम्पल रेन्फोर्समेन्टको यो तलको एरेन्जमेन्ट सबै सक्यो। अब भनेको यो भर्टिकल लाइनको लागि अब यो कोलमको लागि बनाउँछ है त। कोलमको लागि कसरी देखाउने, यसको लागि के गर्छौँ हो, तपाईँको यहाँको यो लाइन चाहिँ एउटा ट्रिम गर्छौँ है त। यहाँको यो लाइन ट्रिम गर्छौँ, टिआर डबल इन्टर गरेर ट्रिम गऱ्यौँ। त्यस पछाडि यो भर्टिकल, अब भर्टिकल त्यसको लागि रेन्फोर्स के अरे हाम्रो कोलमको लागि के गर्छौँ, अफसेट इन्टर हान्छौँ। कोलमको लागि चाहिँ मिनिमम 40 mm भन्छ। 40 mm भनेको तपाईँको त्यसलाई 2 इन्ची नै हालिदिँदा हुन्छ। 2 इन्ची गरेर चाहिँ पहिला यहाँ अफसेट गर्छौँ। त्यसपछि यो लाइनलाई यहाँ तलसम्म आउनको लागि चाहिँ एक्सटेन्ड गर्छौँ है त। इएक्स इन्टर गर्छौँ, यसरी एक्सटेन्ड गर्छौँ है। अनि यो कोलमको माथिपट्टि आउँदाखेरि डन्डी यसरी आउँछ नि त कोलमको, यसको माथि बस्नु पऱ्यो यसरी यहीँ। त्यसको लागि के गर्छौँ, यो मिनिमम 300 दिनुपर्छ भने त्यो पछाडि हामीले यल इन्टर गरेर यो पोइन्ट चुज गरेर सिधा जान्छौँ। यो पोइन्टमा चुज गर्छौँ, यसरी सिधा गएर चाहिँ यहाँ जस्तै हो, यहाँ नियरेस्ट आएको छैन भनिसके पछाडि यहाँ कमान्डमा जान्छौँ, नियरेस्टमा क्लिक गर्छौँ र यो पोइन्टमा चुज गरेर चाहिँ यसरी अब 300 mm हो नि। अब यहाँनिर यो बाङ्गो लाइन आइरह, सिधा लाइन आउनलाई अर्थो अन गर्छौँ। अनि यो 3 अब भनेको 300 mm भनेको कति हुन्छ, 4 3 12 भनेको 12 इन्ची इन्टर गर्छौँ। यहाँसम्म आएको छ, यो काम सक्यो। अब यसलाई फेरि सिपी इन्टर गर्छौँ अनि यो पोइन्टमा चुज गरेर यतापट्टि सिधा आएर यो लाइनमा चुज गरिदिन्छौँ। त्यसपछि यो लाइन र यो लाइन त यो तल गएको हुँदैन कोलममा, यहाँ हेर्नुहोस् ड्रइङमा यी। त्यसको लागि हामी यो यो दुइटा जोड्नलाई के कमान्ड युज गर्छौँ, ट्रिम गर्दा पनि भयो वा च्याम्फर गर्दा पनि भयो। ल अहिले चाहिँ ट्रिम गर्छु मैले, ट्रिम गरिदिएँ, यसलाई चुज गरिदिएँ, ट्रिम भयो। यसलाई चाहिँ मैले च्याम्फर गरेर देखाउँछु, सिएचए। अब कसरी कुन कमान्डलाई कसरी युज गर्ने भन्ने कुरा मात्र हो है। यसलाई र चुज गर्दा सिएचए, यसलाई चुज गरौँ, यसलाई चुज गरौँ, यो भयो है। अब हामीले रिबार बनाउँछौँ है त। यहाँ रिबारको लागि देखाउनको लागि यल इन्टर गर्छौँ, यो गरेर अब यसलाई चाहिँ अफसेट गरिदिन्छौँ है त। वा कपी गरे नि हुन्छ, कपी गरेर एरे गरिदियो भने चाँडो हुन्छ। सिओ गर्छु, यसलाई चुज गर्छु। अनि त्यस पछाडि भनेको माथितिर भनेको लगभग 20वटा जस्तो चाहिन्छ, 20 इन्टर गर्छु नम्बर। त्यस पछाडि यहाँ स्पेसिङ चाहिँ यहाँ एरे क्लिक गर्छु, त्यस पछाडि 20 क्लिक गर्छु। अनि स्पेसिङ भनेको चाहिँ हाम्रो कहाँ तलतिर आयो कि क्या हो भन्नुहोस् है त। एकचोटि मैले फेरि डिलिट गरेर फेरि ट्राई गर्छु। यसलाई सिओ इन्टर, अनि त्यस पछाडि मैले भनेको एरेमा क्लिक गर्छु, नम्बर अफ आइटम 20वटा हाल्छु हो। यसरी हालेर चाहिँ मैले यहाँ ट्याक्क मिलाउनको लागि स्पेस यसो गरेर चाहिँ यहाँ मिलाउँछु, यसरी राखिदिन्छु। माथि बढी भएको चाहिँ हटाइदिन्छु है त, यसरी सेलेक्ट गरेर। ल यतिसम्म सबैको भयो। अब हाम्रोलाई हेर्नुहोस्, यहाँ जे बनेको छ जस्ट कलर मात्र कलरफुल बनाएको हो, अर्थ केही छैन। जे हो त्यही ट्याक्क लाएर हाम्रो ड्रइङ चाहिँ बनेको छ है त। अब यो टेक्स्ट लेख्नेहरू कुराहरू हजुरले जानिसक्नुभयो, कसरी बनाउने भन्ने कुरा सिकाउँछु। लाइन बाई लाइन यो सबै बनाएर बस्दाखेरि धेरै समय लाग्छ, त्यसको लागि चाहिँ यसरी बनाउनु होला है त। यो यतिसम्म सबैले गर्नुभयो, कसैले यहाँसम्म नबुझेको छ? जस्तै यहाँनिरको यो माथिको लागि यो यस्तो लाइन बनाउनु पर्यो भने के गर्ने, सिम्पल लाइनले नै बनाउने। यल इन्टर गर्ने, यो पोइन्टबाट सिधा यता पहिला आउने, यसरी आयो अनि फेरि यहाँ क्लिक गर्यो अनि यो अर्थो अफ गर्यो। अनि यहाँबाट चाहिँ यसरी आफैले ट्याक्क यसरी गर्दा हुन्छ है त। ल है, ल कसैलाई केही डाउट छ भने यसरी यो पनि भनिसकेको छ। ल यहाँसम्म कसैलाई केही प्रब्लम केही छ त?
ल भन्नु होला है, यहाँसम्म केही प्रब्लम छ भने भन्दा हुन्छ है त। दाइ त्यो कलमबाट आएको त्यो डेभलपमेन्ट लिङ्क छ नि, उम्, त्यो माथिकै रिबारको माथि हुन्छ कि तल हुक भएको हुन्छ कि के हो दाइ? माथि हुन्छ। ल यो कुरा मैले देखाउँछु, यहाँ हेर डन्डी बस्दाखेरि कसरी बस्छ त्यो कुरा। ए हुन्छ। यहाँ मैले फुटिङ रिभर एरेन्जमेन्ट है त, यहाँ हेर। अब यहाँ हेऱ्यो भने तिमीले ट्याक्कै बुझिहाल्छौ क्या त्यो कुरा। अलि मजाले देखिने कहाँ छ भन्दा, ल यसलाई हेर त यहाँ, ल भयो, यसलाई मैले अलि मजाले ठुलो आउँछ यसमा, हेरौँ है त। यहाँ हेर ड्रइङ बनाउँदा यतापट्टि पनि यसै गरी बनाउँछ, जताततै त्यही नै हो क्या बनाउने तरिका। यहाँनिर आएन त, अलि मजाले बुझिने खालको कहाँ छ, रियलवालामै हो। यहाँ हेर मेन जाली यस्तो भयो, यो जाली त बुझ्यौ नि कसरी बस्छ बन्ने भन्ने कुरो दाइ हो। यो जाली उतापट्टि बनायौँ, अब भनेको तिम्रो कहाँनिर देखिन्छ मजाले भन्दा, मैले मजाले देखिएको वालै छैन त यार। यो त डबल जालीवाला भयो हाम्रो, यसमा अलि देखिएको छैन फेरि। आइसोलेटेड फुटिङ हो। यहाँ हेर त भाइ, यसलाई यहाँ मैले जुम गर्छु, यहाँ हेर है। यो तलपट्टि के छ, जाली छ, अनि त्यसको माथि आएर डन्डी बस्ने भयो नि यहाँनिर, हेर त यी। खै अलि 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 ठुलो बनाएर देखाउनु दाइ, कता हो? यो देख्यौ? अहिले तपाईँको स्क्रिन पनि ल्याग भइरहेको जस्तो लागिरहेको होइन, बलियो। त्यसलाई मैले त्यो उबर भएर हो। ल पखाइ म तिमीलाई युट्युबमा भिडियो देखाउँछु एउटा, त्यो हेऱ्यो भने बुझ्छौ। रिभर इन फुटिङ, ल यो भिडियो हेर, यो हेरेपछि बुझिहाल्छु ल। यहाँ हेर, यो तलको दुइटा मेस भयो, त्यसको माथि आएर बसेको नि यो है। अब यहाँ 3D मा एउटा एनिमेसन भिडियो देखाइदिन्छु, त्यस पछाडि बुझ्छौ तिमीले। ल ल यहाँ हेर है भाइ, बुझ्यौ नि अहिले, यो तलको मेसको माथि बस्दो रहेछ नि, हो कि होइन रहेछ? कसैले नबुझेको छ यो? ल हेर यही नै हो सिम्पल। ल अब सबैले बुझ्यो होला यसको। ल यहाँसम्म यो सबैले बनायो, कसैलाई यहाँसँग समस्या छ? जहिले पनि यो डन्डीको माथि बस्छ है, डन्डीको तल जाँदैन, यसरी बस्छ। अब यसलाई यो नाम दिँदाखेरि तिमीले टिपिकल सेक्सन, फुटिङ सेक्सन,
यसलाई यहाँ कपी गर्छु, यहाँ तल भी गर्छु, फुटिङ प्लानको ठाउँमा सेक्सन अलोङ यक्स ट्याक्स यक्स भनेर यसरी लेखिदिन्छु है त, यसरी फुटिङको। अब अरू यो टेक्स्ट लेख्ने काम, यो डाइमेन्सन दिने काम तिमीले जानिहाल्छौ, बनाउने कसरी भन्ने कुरा बुझिहाल्यौ यो कुरा। ल फुटिङको बनाउने कुरा सिकिहाल्यौ यो है त, सबैले जान्यौ। कसैले यहाँ सोध्नु पर्ने छ भने सोद्धा हुन्छ है। ल आजलाई यो ड्रइङको काम चाहिँ यति गरौँ, सबजनाले यो बनाउनु होला भोलि है। अनि भोलि चाहिँ हामीले फुटिङ अर्को एउटा बिमको ड्रइङ सक्छौँ र भोलि कोलमको सक्छौँ, पर्सि स्ल्याबको सकेर चाहिँ त्यसरी चाहिँ अगाडि जान्छौँ है त। आज एउटा हिजो अस्ति हामीले एउटा चाहिँ इतिहासमा डायफ्राम चाहिँ असाइन गऱ्यौँ तर हाल्न बिर्स्यौँ है, त्यो कुरा पनि मैले भनिदिन्छु। खासै लोडमा फरक आउँदैन यो सानोमा। यसलाई अनलक गर्नुहोस्, त्यस पछाडि प्लानको फर्स्ट स्टोरीमा गएर चुज गर्नुहोस्। चुज गरिसके पछाडि है के गर्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो सेलेक्टमा जानुहोस्, सेलेक्टमा जानुहोस्, त्यस पछाडि भनेको यहाँनिर चाहिँ कोअर्डिनेट स्पेसिफाई भन्छ, यहाँ एक्स वाइ प्लेनमा जानुहोस्। त्यस पछाडि यो पोइन्टमा चुज गर्नुहोस्, यो एक्स वाइ प्लेन ट्याक्क सेलेक्ट हुन्छ। यो गर्नुभयो सबैले? यहाँसम्म कसैलाई प्रब्लम छ? दाइ तपाईँको त्यो स्क्रिन अलि पछि बोल्दाखेरि आइरहेन जस्तो लाग्यो, मेरो मात्रै हो कि के हो? मनिष भाइ, मेरोमा त ठिकै आइरहेको दाइ। त्यसो भए तिमीले एकचोटि काटेर एकचोटि जोइन गर त, त्यो जसको त्यो भएको छ। ए हुन्छ दाइ। ल एकचोटि फेरि भनिदिन्छु है। यसमा जाने, सिलेक्टमा जाने, सिलेक्टमा गएर कोअर्डिनेट स्पेसिफाई गर्ने, जोइन क्लिक जोइन इन एक्स वाइ प्लेनमा चुज गर्ने। त्यसपछि यहाँ क्लिक गरिसकेपछि एक्स वाइ प्लेन चुज हुन्छ। त्यस पछाडि यहाँ असाइनमा जाने, यहाँ सेलमा छ नि, यो सेलमा गएर यहाँ डायफ्राम भन्ने आउँछ यहाँनिर, डायफ्राममा जाने। त्यसपछि यो D1मा चुज गर्ने, अप्लाई गरिदिने। यो भनेको फर्स्ट फ्लोरको असाइन भयो। सेकेन्ड फ्लोरमा जानलाई माथि क्लिक गर्ने, अब सेकेन्ड फ्लोर आयो। यसलाई सेलेक्ट गर्न फेरि सेलेक्टमा जाने, सेलेक्टमा जाने, अनि यहाँ कोअर्डिनेट स्पेसिफाईमा गएर एक्स वाइ प्लेन गर्ने, यसमा क्लिक गर्ने। सरी है, फेरि एकछिन मैले कन्ट्रोल जेड गरेँ, फेरि सेलेक्ट गर्छु, एक्स वाइ प्लेनमा गएर यहाँ क्लिक गरेँ, यो एक्स वाइ प्लेन चुज भयो। D2मा जान्छु, अप्लाई गरिदिन्छु। यसै गरी सबैकोमा चाहिँ फेरि सेलेक्टमा जान्छु। प्रोसिडियर यही हो है, सबै जुनमा गरे पनि गर्न चाहिँ सबैमा फरक फरक अप्लाई गर्नु पर्यो। एक्स वाइमा क्लिक गर्छु, यसमा गएर क्लिक गर्छु, एक्स वाइवाला अब्जेक्ट चुज भयो। D3मा जान्छु, अप्लाई गरिदिन्छु। अब फेरि लास्ट फ्लोरमा जान्छु, अब यसमा जान्छु, सेलेक्ट गर्छु, सेलेक्ट गर्छु, कोअर्डिनेट स्पेस एक्स वाइ गर्छु, यसमा क्लिक गर्छु, D4मा क्लिक गर्छु, अप्लाई गरिदिन्छु, ओके गरिदिन्छु है त। ल यदि सबैले गर्नुभयो? यहाँसम्म कसैलाई प्रब्लम छ? अब यसलाई 3Dमा हेर्ने हो भने यसरी ट्याक्क लाएर डायफ्राम चाहिँ देखाउँछ है त। यसले भनेको अटोमेटिकल्ली यसको सेन्टर जहाँ पर्छ त्यहाँ गएर चाहिँ यसले यो रेड सर्कल यसरी देखाउँछ क्या यसले। ल सबैको भयो? ल यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन्नुहोस्। यसलाई अब रन गर्दा हुन्छ, यसलाई सेभ गरेर राखिदिएर गर्दा हुन्छ। आजको लागि यति नै। केही कसैलाई केही नबुझेको छ यहाँसम्म भन्दै सोध्नु होला। यो डायफ्राम गरेर रन गर्दाखेरि फेरि त्यो अनसेफ आयो भने फेरि अनसेप त गेम आउँदै फलो। आउँदैन क्या, तिम्रो अलिकति लोडहरू मुभमेन्टहरूमा अलिकति फरक पर्छ, भ्यालु फरक पर्छ। अनसेप त आउँदै आउँदैन, एकचोटि चेक गर्दा हुन्छ। ल मैले रन गरेँ, डिजाइन गरेँ, कङ्क्रिट फ्रेम एन्ड गरेँ, स्टार्ट एन्ड डिजाइन एन्ड चेक गरेँ। यी ल हेर, यहाँ सबै पास भएको छ नि, केही फरक आएर। अब यहाँ मैले ल के हेर्छु भन्दाखेरि फुटिङको रिजल्ट पनि हेरौँ है त, कति आयो। ओके गरिदिन्छु। हाम्रो
यहाँ प्लानमा गएँ। अब कसरी केमा जाने भन्ने कुरा त बुझिहाल्यो ल। हेर अस्ति हामीले हेर्दाखेरि नि 563 हो कि कति आएको थियो, 564 लिएर गएका थियौँ। खासै केही फरक आयो त आएन नि। डायफ्रामले भनेको लोड ट्रान्सफर हुँदाखेरिको मुभमेन्टमा चाहिँ अलिअलि फरक आउँछ, रेन्फोर्समेन्टमा अलिकति फरक आउन सक्छ, फेल चाहिँ हुँदैन है त। सबैले यतिसम्म गरे हो, कसैलाई यहाँसम्म नबुझेको केही छ भने सोध्नु होला है त, नत्र आजको लागि चाहिँ यति नै गरौँ भने। ल कसैले नि सोध्नु भएन, सबैले बुझ्नु भएको जस्तो छ, यतिसम्म गर्नु होला। अनि त्यस पछाडि मैले यो म्यानुअल क्यालकुलेसन के गरिदिएको छु भन्दाखेरि चाहिँ यो फुटिङको नि पठाइदिएको छु, फुटिङको नि राम्रोसँग हेर्नु होला। अनि त्यसपछि यो स्टेयर केसको पनि पठाइदिएको छु, यो स्टेयर केस पनि मजाले हेर्नु होला, यो क्यालकुलेसन कसरी आयो के गर्यो भन्ने कुरा है। यो चाहिँ मैले भन्दिनँ, अर्को दिन सट्ट भ्यालु हाल्छु कति कति आउँछ, रेन्फोर्समेन्ट त्यही अनुसार ड्रइङ बनाउन सिकाउँछु। अनि यो 2 स्ल्याबको पनि हेर्नु होला, अनि यो 1 वे स्ल्याब पनि हेर्नु होला। यसको लागि मैले भिडियो के गरिदिएको छु भन्दाखेरि यहाँनिर गएर चाहिँ यो ड्राइभमा चाहिँ मैले के गरिदिएको छु भन्दाखेरि चाहिँ हाम्रो यो युट्युब लिङ्क भनेर राखिदिएको छु। यहाँनिर चाहिँ जुन जुन भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ त्यो कुरा चाहिँ राखिदिएको छु। यो भिडियो नै मैले अब एक एकवटा सिकाएँ भने तपाईँहरूलाई बुझ्नलाई नै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लेक्चर त मैले एक्स्ट्रा लेक्चर दिनुपर्ने हुन्छ। हो त्यो भएपछि यसले यो भ्याउँदैन, यो थ्योरी चाहिँ नपढिकन फेरि हो यो कुरा चाहिँ राम्रोसँग पढेर भोलि चाहिँ आउनु होला है त। यो सबै पढ्नु भएन भने चाहिँ केही बुझ्नुहुन्न, के पनि सोध्न मिल्दैन है त। ल आरसिसीको नोट नै पठाइदिनु न भनेको छ, आरसिसीको नोट यहाँ मैले अपलोड गरिदिइसकेको छु है, तिमीले गएर हेरेको रहेछौ भन्ने कुरा मैले बुझिसकेँ। यहाँ आरसिसीको नोट यही इट्याप्स मटेरियल डे 5 मटेरियल भन्नेमा आरसिसी 1 देखि 7 च्याप्टर, आरसिसी 2 भन्ने यसरी हालिदिएको छु। सेस्मिकको नि चाहिन्छ कसैलाई भने त्यसको लागि पनि नोट मैले हालिदिएको छु, यहाँ गएर हेर्दा हुन्छ। म्यानुअल क्यालकुलेसन यहीँबाट यो इट्याप्सको लागि पनि यो स्ल्याबको लागि पनि बनाएको हो। ल आजको लागि यति, सबैजनाको लागि धन्यवाद। केही छ भने सोधिहाल्नु होला, मैले चाहिँ स्टप चाहिँ गरेँ। ल कसैलाई केही छ? सर त्यो रेस्पोन्स स्पेक्ट्रमको एक्सल सिट यसो हेर्नु न है। ए त्यो एक्सेल सिट बनाउन एकचोटि ट्राई गर न, तिमीले नबनाए पछाडि त अब तिमीलाई प्र्याक्टिस होस् भनेर गरिदिएको हो नि त, होइन र? हुन्छ हुन्छ सर त्यसो। एकचोटि ट्राई गर अनि मलाई पठाउ, बरु मैले चेक गरिदिन्छु अनि मैले लास्ट दिन चाहिँ हालिदिन्छु, हाल्दिनँ चाहिँ। मैले त्यो एक्सेल त्यहाँबाट आएको फाइल चाहिँ मैले टाइप ABCD भनेर सबैको लागि हालिदिएको छु, त्यो चाहिँ गर्दा हुन्छ है त। हजुरले क्यालकुलेसन पठाउनु भएको छ नि यसै अनुसार चाहिँ मैले बनाउनु पर्यो। हो नत्र यहाँ मैले जस्तै तिमीहरूलाई मैले एउटा के खोलेर देखाइदिन्छु भन्दाखेरि चाहिँ यहाँ हेर्दा मैले एकचोटि ड्रइङ चाहिँ देखाइदिन्छु यहाँ के कसो छ भन्ने कुरा। एकचोटि यो म्यानुअल क्यालकुलेसन यसमा होइन, कहाँ फोल्डर कहाँ गएँ, यहाँ गएँ। हो यहाँ रेस्पोन्स स्पेक्ट्रम भन्ने मैले यहाँ बनाएको छु है त। तिमीहरूलाई मैले एकचोटि यहाँ तिमीहरूले कस्तो बनाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ हेर है, यसरी ट्याक्क लाएर यो सर स्क्रिन सेयर भइरहेको छैन। ए है त। सेयर भयो? हजुर सर भयो, हुँदैछ हुँदैछ। सर भयो भयो सर। होला यहीँ बिल्डिङको हाइट 11.518 आएको थियो, टाइम पिरियड यहाँ टाइम पिरियड क्यालकुलेट गर्यो। त्यसपछि यो टिए टिबी टिसी यो सिधै उतापट्टिबाट के अरे कोडमा जे छ त्यही दिया हो, फर्मुला यो भयो। यहाँ मैले सबैमा कन्डिसन लगाएको छु क्या, यसमा यहाँ हेर यो कन्डिसन यो यही माथिको कन्डिसनलाई कन्डिसन लगाएर मैले टाइम चाहिँ 0.1 सेकेन्डको डिफ्रेन्समा निकालेर यसरी बनाएको छु। त्यस पछाडि मैले टाइप ए टाइप बी टाइप सीको लागि सबैको लागि यहाँ चाहिँ यसरी टाइप ए भनेको टाइप बी टाइप सी टाइप डी भनेको कुन हो ट्याक्क लाएर कोड अनुसार जुन बन्छ त्यसलाई नै मैले यहाँ देखाएको छु है त। यसै गरी तिमीहरूले नि बनाउन ट्राई गर, न त यसको भ्यालु यहाँ कति कति आउनुपर्छ केही प्रब्लम छ भने चाहिँ मैले यसलाई चाहिँ यसरी अहिले यहाँ हेर यी भिडियोमा यसको भ्यालु कति कति आएको छ यहाँ तिमीले देखिहाल्छौ। अनि यो ड्रइङ कसरी बनाएछ के गरेछ कहाँ के लेखाएको छ यसको लागि यो सिक, नत्र आएन भने फेरि भन, बरु अलिअलि मैले भनिदिन्छु। यसरी चाहिँ बनाउनु पर्यो है त। यो मैले सेयर गर्नको लागि मैले बनाएको, फेरि तिमीलाई मैले यो पठाएँ भने तिमीहरू कसैले पनि यो कुरा सिक्दैनौ। त्यो भएको कारणले कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा। एकचोटि सिकिसके पछाडि बरु कपी गर्ने बानी गर्दा नि केही हुँदैन, तर कसरी बन्छ के गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। ल है त यतिसम्म। ल आजको लागि धन्यवाद। ओके सर हुन्छ।